कहिलेकाहीँ गाह्रो हुँदो रहेछ। नाम आयो भने ठ्याक्क चिनिन्छ है। ए नाम त छ त हरेकको फोटोको तल। कसैको हैन, नाम कसैको छैन। ए ग्यालेक्सी J7 2016 को छैन। हजुर सर अब डिप्युटी मेयरज्यू एकजना उहाँ पनि आउनु भएको छ। उहाँ एउटा राम्रो फिडब्याकको लागि। ल अब रचनाजी सुरु गर्नुहोस्। हजुर अब हामी सुरु गर्छौँ। हामीले फेसबुक लाइभ पनि थिचिसकेको छौँ। हजुर नमस्कार सबैजनालाई, म रचना श्रेष्ठ आजको यहाँको मोडरेटर। म हालसालै अहिले ग्रिन इन्स्टिट्युटमा कार्यरत छु र ग्रिन एक्टिभिजममा पनि आबद्ध छु। हामीले चाहिँ यो ग्रिन अर्बन डायलग, ग्रिन डायलग महिने पछि लिएर आइरहेको छौँ। अब कहिले नेपाल ग्रिन डायलग भनेर, कहिले नेपाल अर्बन डायलग भनेर। आज चाहिँ हामीले स्पेशल कार्यक्रम लिएर आएको छौँ यो बाढीहरू सम्बन्धी हैन। हाम्रो महिने पछिमै यो चाहिँ स्पेशल परेको छ। हाम्रो आजको यो कार्यक्रम चाहिँ रूपसनसँग सहकार्यमा गर्दै आइरहेको छौँ। ग्रिन इन्स्टिट्युटको बारेमा भन्नुपर्दाखेरि यो चाहिँ एउटा थिङ्क ट्याङ्कको रूपमा स्थापित भएको संस्था हो। यो चाहिँ दिगो विकासको क्षेत्रमा ज्ञान सृजना गरी सामाजिक र आर्थिक तथा वातावरणीय विकासको लागि उक्त ज्ञान तल्लो तहसम्म निर्वाह गर्ने चाहिँ काम गरिरहेको छ यसले हैन। आज चाहिँ हामीले अब हाउ क्यान वी मिनिमाइज रिस्क फ्रम फ्लडिङ एन्ड ल्यान्डस्लाइड्स इन आवर सिटिज, म्युनिसिपालिटिज एन्ड कम्युनिटिज भन्ने विषयमा यो वेबिनार लिएर आएको छौँ। हामीसँग वेबिनारको प्रेजेन्टर हुनुहुन्छ डाक्टर तेज कुमार कार्की सर। उहाँ चाहिँ अर्बन प्लानर हुनुहुन्छ र नीति विश्लेषक पनि हुनुहुन्छ। उहाँ PhD होल्डर हुनुहुन्छ हैन। उहाँले चाहिँ 2015 देखि 2016 सम्म MIT भिजिटर स्कलर मा हुनुहुन्थ्यो र मलेसियन बाढी सम्बन्धी पनि अनुसन्धान गर्नुभएको थियो त्यतिखेर। र 2016 देखि 2017 सम्म उहाँ बस्टन युनिभर्सिटी अफ र टफट युनिभर्सिटी फ्याकल्टीमा हुनुहुन्थ्यो। अहिले चाहिँ उहाँ नेपालमै बसिराख्नु भएको छ र हामीलाई एकदमै उहाँको ज्ञान अनि उहाँको नलेजहरू आदान गरिराख्नु भएको छ हैन। हामीसँग आज यहाँ रूपसनबाट प्रेसिडेन्ट सूर्य प्रकाश आचार्य सर पनि हुनुहुन्छ। उहाँ चाहिँ पछि रिमार्क्स पनि दिनुहुन्छ हैन। हामीले अब यो बाढीको बारेमा कुरा गर्नु पर्दाखेरि वर्षेनी नेपालमा वर्षेनी बाढी गइरहेकै अवस्था छ र बाढी पहिरोले धेरै धन जन क्षतिहरू पनि गरिरहेको छ हैन। यो वर्ष पनि वैज्ञानिकहरूले पनि आकलन गरेकै थियो कि एकदमै ठुलो वर्षा हुन्छ र धेरै पहिले भन्दा पनि धेरै नै बाढीहरू आएर धेरै धन क्षति हुन सक्ने सम्भावना पनि छ भनेर त्यही हामीले देखिरहेको पनि छौँ। जहिले पनि समाचारमा बाढी पहिरोको समाचार त लगभग यो 1 महिनादेखि टुटेकै छैन। कहिले के भनेर हाम्रो नेपालको सबै क्षेत्रमा गइ नै रहेको छ हैन। त्यही अब यही विषयमा चाहिँ अब कसरी चाहिँ बाढीबाट अब जोगिने भन्दा न्यूनीकरण कसरी गर्ने, हाम्रो धनजनको क्षति व्यक्तिगत हिसाबमा, सामाजिक हिसाबमा, स्थानीय हिसाबमा हामीले कसरी चाहिँ यसलाई अझै कसरी यसबाट जोगिन सक्छौँ त भन्ने विषयमा हाम्रो आजको प्रेजेन्टर डाक्टर तेज कुमार कार्की सरले प्रेजेन्ट गर्नुहुँदैछ। हुन्छ, म विदाउट एनी डिले उहाँलाई कार्यक्रम सुम्पिन चाहन्छु। डाक्टर तेज सर हजुरको धन्यवाद। पहिले स्क्रिन शेयर गरौँ है। सबैलाई मेरो नमस्ते। सुनिन्छ अघि रचनाजी? हजुर सर, मजाले सुनिन्छ पनि र देखिएको पनि छ। सबैलाई मेरो नमस्ते। र म आज बाढी र पहिरोबाट कसरी जोखिम मिनिमाइज गर्न सकिन्छ नेपालको सन्दर्भमा भन्ने कुराको प्रस्तुति गर्ने प्रयास गर्दैछु। मेरो प्रस्तुतिको आधारहरू चाहिँ डिसास्टर एक्टका केही कुराहरू, न्युज पेपरमा अहिले कन्टेम्पोरेरी इस्युजहरूमा आइरहेका विभिन्न जल्दोबल्दो समस्याका इस्युजहरू, ल्यान्ड युज रेगुलेसन, काठमाडौँ भक्तपुरका कुराहरू र आफ्नै एक्सपिरियन्सको आधारमा यो प्रेजेन्टेसन भइरहेछ। यो प्रेजेन्टेसनको फर्मेट चाहिँ एकदम सिम्पल, धेरै सोफिस्टिकेटेड या जार्गन या कम्प्लिकेटेड चार्टको रूपमा भन्दा नि भेरी सरल रूपमा एउटा कम्युनिकेट गर्ने उद्देश्यबाट यो प्रेजेन्टेसनको फर्मेट गरिएको छ। यो प्रेजेन्टेसन चाहिँ मोर हाइड्रोलोजिकल पर्सपेक्टिभ भन्दा पनि सोसल पर्सपेक्टिभ, पोलिसी र गभर्नेन्सको हिसाबले यो प्रस्तुति हुन्छ।
र यो प्रस्तुतिका आधार चाहिँ नि मैले भक्तपुर नगरपालिकामा हुने बाढी र अरू देशका अन्य भागका बाढीहरूलाई आधार मानेर म प्रस्तुति गर्नेछु। र यो हाम्रो मेन यो प्रेजेन्टेसनको उद्देश्य चाहिँ यसबाट डिबेट डायलोगहरू सुरु गर्ने र के ध्यान दिनुपर्ने कुराहरू के छन् त्यसलाई चाहिँ हाइलाइट गर्ने नै हाम्रो मेन उद्देश्य हो यसको। अब म आफ्नो प्रस्तुति सुरु गर्दछु। अहिले म प्रस्तुति सुरु गर्नुभन्दा अहिले हालसालै भइरहेका एकदम दर्दनाक घटनाहरू बाढी पहिरोका केही पिक्चर दिएर अनि म आफ्नो सुरु गर्दछु। यो चाहिँ यो जलेश्वरको यो बाढी हो। यो पूर्व मोरङमा भइरहेको बाढी र मान्छेहरूको अहिले विनाश भइरहेछ र मानव विनाश चाहिँ यो बाढीहरूले चाहिँ प्रत्येक वर्ष सरदरमा 178 को मृत्यु हुने देखिन्छ र अहिले हालसालै 30 जेठमा मनसुन सुरु भयो, 15 दिनमा 31 भयो। अहिले त अब 100 भन्दा पनि बढी नागिसकेको अवस्था छ र यसपालिको निकै सिरियस नै अवस्था जस्तो देखिन्छ मानव विनाशको सम्बन्धमा। र यो बाढीको प्रकोपहरू त तराईहरूमा पहाडहरूमा देखिन्थ्यो। अब सहरहरूमा काठमाडौँ, पाटन, भक्तपुरहरूमा पनि यसको प्रभावहरू बढ्दै गएको देखिन्छ। र यसमा मुख्य कारण चाहिँ एउटा के छ भने यो नम्बर अफ रेनी डेज, यो वर्षाको जलवायु परिवर्तन विभिन्न कारणले चाहिँ वर्षाहरू पहिलेभन्दा अत्यधिक मात्रामा चाहिँ ज्यादा वर्षा हुने र त्यसलाई चाहिँ नि हाम्रा सिस्टमले चाहिँ धान्न नसक्ने भएर चाहिँ यो हेभी रेनलाई चाहिँ गर्न नसकेर यो बाढीको समस्या सहरहरूमा बढिरहेको कुरा थाहा छ। अब अहिले म यो काठमाडौँ उपत्यकाको एउटा जुलाई 12 को कुरा 2018 को कुराबाट म हेर्दैछु। त्यो दिनको यो हेभी रेन चाहिँ नि यो भक्तपुर हनुमन्ते 130 मिलिमिटर रेन। नर्मल्ली रेन एक्सपर्टहरूले के भने 60 to 55 चाहिँ पर डे रेन चाहिँ एउटा नर्मल हो भन्ने अवस्था हुन्छ भन्छ। त्यसमा चाहिँ त्यो बेलामा चाहिँ 130 मिलिमिटर रेन, 113 मिलिमिटर भन्दा अत्यधिक रेन चाहिँ नि यो भक्तपुर साइडमा चाहिँ धेरै देखिएको छ यो म्यापमा। अब यो चाहिँ यो रेनी भएर यो हनुमन्ते रिभर आदि इत्यादि कम्प्लिकेटेड भएपछि तल यो सहरी एरियामा चाहिँ यसले ठुलो प्रभाव ल्याउँछ। यो चित्रमा पनि यहाँले देखिँदै हाल्नु भएको छ। अब यो चित्र हेर्दाखेरि यो काठमाडौँको हो कि यो कुनै तराईको फ्लड एरिया हो भन्ने किसिमको अवस्था चाहिँ भइसकेको पनि देखिन्छ यो भक्तपुरको ठिमीको कुराहरू हेर्दाखेरि। अब यसमा चाहिँ के छ भने हेभी रेन हुने अनि सहरीकरणको विस्तार भएर यो पेभमेन्टहरू, कङ्क्रिटहरूको ढलानहरू बिस्तार हुँदै जाने। यो रातो भाग चाहिँ सहरी एरिया, बिल्टअप एरिया बढ्दै जाने। यो बिल्टअप एरिया बढ्दै गएपछि माटोले भारी वर्षालाई चाहिँ एब्जर्भ गर्न नसक्ने र भारी वर्षा परिसकेपछि पनि यो पेभमेन्ट भएको कारण, पिच भएको कारण, पेभमेन्ट भएको कारणले बिस्तारै पानी गएर चाहिँ बाढी नबढाउने हुँदा छिटो पानीको बहाव ज्यादा भएर चाहिँ तल फ्ल्यास फ्लड, एकदम अचानक फ्लड आउने किसिमको कन्टेक्स्ट चाहिँ बिस्तारै यो सहरीकरण विस्तारबाट चाहिँ यो भइरहेको अवस्था छ। अब यसमा चाहिँ म अलिकति प्लानिङ फेलियरको पनि म अलिकति कुराहरू गर्छु। हामीले प्लानिङ चाहिँ 1976 देखि नै हामीले चाहिँ गर्दै आएको छौँ। त्यसपछि गएर 1999 मा काठमाडौँ भ्याली अर्बन डेभलपमेन्ट प्लान्स एन्ड प्रोग्राम्स आयो। यो भक्तपुरको म्याप हो। यो रातो चाहिँ यो सहरी अवस्था, 1990 को सहरी अवस्था हेर्नुहोस्। त्यसपछि 2000 मा चाहिँ क्यान्सर जस्तै फैलिएर चारैतिर गयो। 2010 मा त 60-70% चाहिँ एरिया गरिसक्यो। अहिले त 2020 को अवस्था हो। यसरी चाहिँ सहरीकरण चाहिँ अब एकातिर हामी प्लानिङ गर्ने भन्दै गयौँ। सहरीकरण चाहिँ 1990 बाट अव्यवस्थित रूपले जथाभावी हिसाबले डुबान क्षेत्रमा, नदीका किनारमा, नेचुरल ड्रेनेज भएको पाथमा, राजकुलोहरू भएको ठाउँमा, होचो भागमा सहरी चाहिँ जग्गाको किनबेच होबाट चाहिँ बिस्तारै हुँदै गयो। 2000 मा पुग्यो, 2010 सम्म भयो। त्यो बेलासम्म हामी प्लानिङ मात्रै बनाइरह्यो। काठमाडौँ भ्याली 2020, काठमाडौँ मास्टर प्लान 2020-2035 प्लान चाहिँ उतातिर बनिरह्यो। यथार्थमा चाहिँ के भयो भने अव्यवस्थित सहरीकरणले सम्पूर्ण एरिया डुबान क्षेत्रहरू ढाक्दै चाहिँ 2010 को अवस्थामा पुर्यायो। अब एकातिर सहरीकरण यो कङ्क्रिट भएर चाहिँ यो एउटा धरापको रूपमा चाहिँ सम्पूर्ण चाहिँ क्षेत्र नै ढाकिसकेको अवस्था छ। र अर्कोतिर चाहिँ बाढीको अब रेन वाटरको चाहिँ भन्दाखेरि पहिले 2001 को अगाडि चाहिँ रेन वाटर चाहिँ 80
या त्योभन्दा कम मिलिमिटर हुन्थ्यो भने अब 2001 पछि 100 मिलिमिटरमा पुगेको छ। कुनै एक साल 1990 मा 260 मिलिमिटर पुगेको थियो। अब 260 मिलिमिटरको रेन अहिले 2010 मा भयो भने के हुन्छ भन्ने किसिमको चाहिँ अवस्था छ। त्यसैले गर्दाखेरि म एउटा कुरा के भन्न चाहन्छु भने एकजना प्लानर र जनप्रतिनिधि यो रातो भएको यो फ्लड एरियामा उनीहरूको घर रहेछ र उनीहरू जुलाई महिनामा उनीहरू हेरिरहेका छन् भनेदेखि प्लानरले त्यो बेलामा के सोच्छ होला, अब त धेरै ढिलो भइसक्यो, किनभने 1990 देखि हामी प्लानिङ गर्छु भन्दै गयौँ, केही भएन, 2000 मा केही भएन, अब अहिले आएर सम्पूर्ण चाहिँ कङ्क्रिट भइसकेको छ, यसलाई क्लियर पनि गराउन सकिँदैन। उहाँ आफै नै फ्लड प्लेन एरियामा बस्नु भएको छ। र अर्कोतिर रेन यति हेभी भएर आउँछ कि रेन पनि उहाँले रोक्न सक्नुहुन्न। अब 4 दिन पछाडि हेभी रेन आउनेवाला छ र यो घरहरू उहाँले सार्न सक्नुहुन्न, यो रातो रातो घरहरू र पानी पनि उहाँले हातबाट रोक्न सक्नुहुन्न। त्यस्तो बेलामा उहाँले के प्लानिङ गर्नुहुन्छ होला उहाँ प्लानरले? त्यो बेलामा गर्ने प्लानिङ हामीसँग के बच्छ? किनभने अब फेरि 1990 मा फर्केर गएर उहाँले फेरि प्लानिङ गरेर ल्याउन सक्नुहुन्न। त्यो लास्ट मोमेन्टमा चाहिँ अब त्यो न पावरफुल पानी पनि रोक्न सक्नुहुन्न वर्षा, त्यो यो पावरफुल कङ्क्रिटलाई पनि उहाँले हटाउन सक्नुहुन्न भन्छ। उहाँसँग एउटै उपाय बच्छ, त्यो हो भाग्ने उपाय, भाग्ने र बच्ने। त्यसैले पहिले चाहिँ हामी प्लानिङ भन्दै आयौँ, 1990 मा प्लानिङ भन्यौँ, 2000 मा सस्टेनेबल डेभलपमेन्ट भन्यौँ। अब भन्दै भन्दै अब हामी के भन्दैछौँ, अब रेजिलियन्स भन्दैछौँ। अब प्लानिङ सिद्धियो, किनभने प्लानिङ गर्न हाम्रो कन्ट्रोल गर्न सक्ने क्षमता सिद्धियो। अब रेजिलियन्स भनेको भाग्ने रेजिलियन्स चाहिँ भाग्ने क्षमता चाहिँ विकास गर्नु पर्यो भन्ने अवस्थामा अहिले हामी आइपुगेका छौँ। अब रेजिलियन्स भनेको के हो त भन्ने कुरामा म गर्छु। रेजिलियन्स भनेको सामना र त्यसबाट निस्किएर नर्मल लाइफ बिताउने, जस्तो सामना गर्ने, त्योबाट उद्धार हुने। अब पानी नै रह्यो भने पानीमाथि नै पनि एडप्ट भएर बाँच्न सक्ने र आफ्नो जनजीवन चाहिँ नि फेरि चाहिँ नि पुनः रूपले चलाउने, अर्थात् भाग्ने, बाँच्ने र पुनः जीवन निर्वाह गर्ने। अब यति मात्रै उपाय रह्यो। हामी प्लानिङ कन्ट्रोल गर्न विफल भइसकेपछि हामीसँग भाग्ने प्लान रेजिलियन्स मात्रै छ। अब रेजिलियन्स यो 3 प्रकारको हुन्छ। एउटा कुन लेभलमा हो? एउटा इन्स्टिट्युसनल लेभलमा त्यो रेजिलियन्स चाहिन्छ, एउटा मापदण्ड लेभलमा रेगुलेटरी लेभलमा त्यो रेजिलियन्स चाहिन्छ, एउटा व्यक्तिगत सामर्थ्यको लेभलमा चाहिँ नि रेजिलियन्स चाहिन्छ। अब म चाहिँ काठमाडौँको भक्तपुर र केही देशका अन्य भागको आधारमा चाहिँ हाम्रो रेजिलियन्सको अवस्था यी 3 क्षेत्रमा के छ भन्ने कुरो चाहिँ प्रस्तुत गर्छु। अब म पहिले इन्स्टिट्युसनल रेजिलियन्समा जान्छु। इन्स्टिट्युसनल रेजिलियन्स भक्तपुरहरूको हेर्दाखेरि कुनै पूर्व तयारी केही पनि छैन, झट्ट बाढी आयो, रियाक्टिभ खालको, आर्मी दौड्यो, पुलिस दौड्यो, बचायो, मान्छे गयो, त्यस हिसाबको कुनै फ्लड वार्निङ पनि छैन, एकदम रियाक्टिभ खालको इन्स्टिट्युसनल रेजिलियन्स चाहिँ भक्तपुरमा छ। अब म अरू जिल्लाहरूको एउटा दुईवटा इक्जाम्पल दिन्छु। यो जिल्लामा के भयो भने जिल्लाको इन्स्टिट्युसन बझाङमा चाहिँ शनिबार बिहान गएको पहिरोबाट 2 जनाको शव भेट्यो, 7 जना बेपत्ता भए, 18 घर बगाएको स्थानीयले भने। अब यस्तो अवस्थामा चाहिँ त्यहाँ राहत चाहियो। राहत हिँड्ने चाहिँ सदरमुकामबाट गाउँ जाने बाटो बगाएको छ, उद्धार टोली बाटो बनाएर जाने प्रयास गरिरहेको छ, उद्धार टोली पुग्न अझै समय लाग्ने छ भनेपछि उहाँ आपत छ, उद्धार गर्नुपर्ने। यतापट्टि एउटा इन्स्टिट्युसनल रेजिलियन्स त समयमा पुग्न सक्ने अवस्था छैन। अब अर्को यस्तै बाढीले सिन्धुपाल्चोकमा 15 घर बगाए, 2 को मृत्यु भयो, 18 जना बेपत्ता छन्। अब यतापट्टि रेजिलियन्स मौसमको खराबीले धुलीखेलबाटै फर्कियो 12 विषय उडेको हेलिकप्टर, त्यो त सभामुखको थियो, कुनै उद्धारको हेलिकप्टर भए पनि त्यो फर्किन्थ्यो भनेपछि उहाँ राहत चाहिने ठाउँ एकातिर छ र उतापट्टि यो हेलिकप्टरहरू चाहिँ नि सेन्टरबाट चाहिँ यो पुग्न नसक्ने अवस्था छ। अब एउटा यो म पढेर सुनाउँछु, यो आजको उसमा के पत्रिकामा आएको। हेलिकप्टरमा गएका नेताहरू हेलिकप्टरै फर्किए, पाखामा पाल टाँगेर बसेका विस्थापितले न लत्ता कपडा पाएका छन् न खाद्यान्न। सिन्धुपाल्चोकको जम्बूदेखि जाजरकोटको बारेकोटसम्मका बाढी पीडितहरूको एउटै व्यथा छ भनेर चाहिँ अब यसरी आएको छ। अब अर्को एउटा चाहिँ खुसीको कुरा के हो भने एउटा प्राधिकरण गठन भयो, एउटा नयाँ ऐन आयो, विपद ऐन आयो, त्यो अनुसार विपद प्राधिकरण चाहिँ गठन भयो। त्यो मङ्सिरमा गठन भयो त्यसको सङ्गठन, त्यहाँ प्राधिकरण प्रमुख ज्यू पनि भयो। तर अहिलेसम्म अब 38 जना कर्मचारीको माग मङ्सिरमै गरेको, हालसम्म त्यो कर्मचारीहरू चाहिँ परिपूर्ति नभएको अवस्था छ। अब प्राधिकरणले गर्ने पनि मान्छेद्वारा गराउने हो, त्यो चाहिँ प्राधिकरणको कन्टेक्स्ट छ। अब एकातिर संस्थागत ढाँचा बनाएको छ यो ऐनले, विपद जोखिम न्यूनीकरण ऐन 2074 संस्थामा विभिन्न संस्था लेयर बनाएको छ, परिषद, कार्य समिति, प्राधिकरण, प्रदेश विपद व्यवस्थापन, जिल्ला विपद व्यवस्थापन, स्थानीय व्यवस्थापन।
अब यो सम्पूर्ण चिजमा कोअर्डिनेसन कसरी हुन्छ, कसले के गर्ने भन्ने कुरामा चाहिँ एउटा उदाहरण छ। हालै सुदूरपश्चिममा बाढी आएछ। त्यो बाढी आइसकेपछि के भएछ भने त्यहाँ स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार एक अर्कालाई आदेश दिने बाहेक खासै योजनाबद्ध रूपमा काम गर्ने, उसले उसलाई हराउने, उसले उसलाई हराउने, उसले उसलाई हराउने, मान्छेहरू चाहिँ बाढीमा डुबिरहेको अवस्था चाहिँ देखिन्छ। भनेपछि यस्तो किसिमको संस्थागत संरचनामा कोअर्डिनेसनको पनि एउटा इन्स्टिट्युसनल रेजिलियन्सको चाहिँ प्रब्लम छ। अब म रेगुलेटरी रेजिलियन्समा आएँ। हाम्रो रेगुलेटरी रेजिलियन्स के छ? हामीले हेरिहाल्यौँ, हाम्रो स्ट्रिक्ट ल्यान्ड युज प्लान छैन, फ्लड प्लेनमा चाहिँ घरै बनाउन नदिने, नदी किनारहरूमा चाहिँ जथाभावी घरहरू बनाउन नदिने भन्ने स्ट्रिक्ट कङ्क्रिट प्लानहरू केही छैन। अनि जथाभावी किसिमको घरहरू बनेर चाहिँ पहिले उच्चा ठाउँमा घरहरू हुन्थ्यो, होचो ठाउँमा खेती हुन्थ्यो। अब अहिले सारा खेतहरूमा अहिले फोटोमा हेर्नुभयो भने सारा डुबानमा परेका घरहरू सबै खेतमा बनेकाहरू छन्। अर्कोतिर बाढी टन्न आएपछि बाटोमा केही पनि देखिँदैन। सडक विभागहरू चाहिँ ठुल्ठुला खाल्डोहरू ढ्वाङ पार्दाखेरि बच्चाहरू, केटाकेटीहरू, मान्छेहरू त्यो खाल्डोमा परेर मरिरहेको चाहिँ अवस्था छ। कुनै एउटा सेफ्टी रेगुलेसनको पनि अवस्था छैन, उहरू छैन। बाढीले देखिँदैन, त्यसमा खाल्डोमा परेर मान्छे बेपत्ता हुने अवस्था चाहिँ छ। अब अर्को रेगुलेटरी उसमा चाहिँ के भने भक्तपुरको कन्टेक्स्टमा हनुमन्ते रिभर चाहिँ प्रब्लमेटिक हो। हनुमन्ते रिभरको चाहिँ कुरो के देखियो भने पहिले हनुमन्ते रिभरको चौडाइ चाहिँ 6 देखि 10 मिटर थियो अरे, अहिले 2 मिटर भएको छ। विज्ञहरूको भनाइअनुसार कमसेकम त्यो 50 मिटर जति चाहिँ हुनुपर्छ, त्यसले चाहिँ फ्लडलाई क्याच गरेर लिएर जानको लागि भन्ने अवस्था छ। अब यसरी यो नदी नै इन्क्रोच भइसकेपछि, नदीको बहाव नभएपछि फ्लड त हुने नै भइहाल्यो। अब अर्को डेभलपमेन्ट रेजिलियन्स, रेगुलेटरी रेजिलियन्समा पनि अब डेभलपमेन्ट पनि डेभलपरले जहाँ जग्गा पायो, जहाँ पायो, राजकुलो होला, पोखरी होला, होचो बाग होला, त्यहाँ रियल एस्टेट डेभलपमेन्ट भएको छ। कतिपय ल्यान्ड पुलिङहरू पनि हामीले अलिकति फ्लड प्लेन एरियाहरूमा हामीले गरिरहेको छौँ। यहाँ कुलोहरू, राजकुलोहरूलाई चाहिँ ल्यान्ड पुलिङभित्र चाहिँ अब एउटा सार्वजनिक उसमा समावेश गर्ने गरेको छ। त्यसले गर्दा पनि फ्लडको कुराहरू चाहिँ यो आउने यो अवस्था छ। यो रेगुलेटरी रेजिलियन्समा चाहिँ यी समस्या छन् भने अर्को चाहिँ एउटा ब्रिजहरू पनि साँगुरो, अहिले बाढीको प्रवाह धेरै बढ्ने, 4 माइल अड्केर ब्रिजहरूले पनि चाहिँ फ्लडिङ भएको कुराहरू रेगुलेटरी रेजिलियन्समा देखिन्छ। अब म चाहिँ व्यक्तिगत सामर्थ्य इन्डिभिजुअल रेजिलियन्समा जान्छु। इन्डिभिजुअल रेजिलियन्समा मानिसहरूको कुनै सोचै छैन, पानी बाढी आउँछ भन्ने पनि थाहा छैन, पानी पर्छ भने थाहा छैन, झट्ट आयो भागे अलपत्र छ, कुनै होमवर्क छैन, घरमा बसेर सल्लाह पनि छैन, पानी आएको पनि छैन, कसैले उनीहरूलाई एजुकेट पनि गरेको छैन। त्यो इन्डिभिजुअल रेजिलियन्स चाहिँ त्यो सडनली एउटा चाहिँ सरप्राइजमा चाहिँ उनीहरूले कोप गर्ने चाहिँ स्थिति चाहिँ उनीहरू देखिन्छ व्यक्तिगत। अब मेरो चाहिँ निष्कर्ष के भनेदेखि अब हामीले चाहिँ के देखियो भने यो प्लानिङ फेलियर 1990 देखि 2010 सम्म देखेको हुनाले अब शक्तिशाली भइसक्यो यो विपद र यो विपद। त्यसले गर्दाखेरि अब हाम्रो भाग्ने क्षमतामा, अब कन्ट्रोल गर्ने क्षमता हामी सक्यो, अब भाग्ने क्षमतामा विकास गर्नुपर्ने, रिट्रिट, कोप एन्ड एडप्ट गर्ने। अनि संस्थागत मापदण्ड र सामर्थ्यको आशा गर्ने त्यो चाहिन्छ, तर त्यसलाई कुरेर नबस्ने। हामीले बझाङमा देख्यौँ, सिन्धुपाल्चोकमा देख्यौँ, समयमा राहत चाहिँ केन्द्रबाट पुग्न सकिरहेको अवस्था छैन। त्यसैले गर्दाखेरि हामीले के भनेदेखि संस्थागत र सामर्थ्यको आश गर्ने तर कुरेर नबस्ने चाहिँ देखिन्छ। तर हामीले गर्नुपर्ने चाहिँ कुरो के हो भने हाम्रो व्यक्तिगत, सामूहिक र स्थानीय क्षमताको अभिवृद्धि गर्नुपर्ने देखिन्छ। किन व्यक्तिगत क्षमता बढ्यो भनेदेखि कुरेर बस्नु परेन, आफैले बस्न सक्यो भने राम्रो हो। र स्थानीय क्षमता पनि स्थानीय निकाय सबभन्दा नजिकको सरकार भएकोले स्थानीय क्षमताले पनि मद्दत गर्छ भन्ने कुरा हो। अब म केही जोखिम कम गर्ने सुझावहरू यिनै कन्टेक्स्टमा लगेर म भन्छु अनि आफ्नो प्रस्तुति अन्त्य गर्छु। व्यक्तिगत क्षमता वृद्धि गर्नेहरूमा चाहिँ हामीले असारदेखि भदौसम्म चाहिँ वर्षालाई ध्यान दिउँ, आफ्नो वरिपरि जोखिम के छ, आफ्नो जोखिम थाहा पाऊँ, के हो मेरो जोखिम, सुरक्षित ठाउँको पहिचान गरौँ, घरभित्र सुरक्षित ठाउँ तय गरौँ, चाहिने वस्तुहरू सञ्चित गर्नुपर्ने हुन्छ कि बर्खाको बेलामा त्यो गर्ने, उद्धार निकायको फोन नम्बर सुरक्षित राखौँ। यो सानो सानो कुराहरूमा ध्यान दिएर अलिकति होमवर्क गरेर बस्नु र झट्ट अपरझटमा गर्नु हुँदाखेरि ज्यान जाने कुरामा धेरै नै फरक पर्न जान्छ। जस्तो पहिरो लाग्ने ठाउँमा चाहिँ पहिरोको लागि चाहिँ असारदेखि भदौसम्म आलो पालो रातको ड्युटी गरौँ, असारदेखि भदौसम्म सुरक्षित ठाउँमा अस्थायी बसोबास मिलाउँ। यो सबै चिज चाहिँ यो व्यक्तिगत रूपले पनि हामीले सोच्नु पर्यो, इन्डिभिजुअलले पनि, अब अलिकति संस्थाले पनि गर्नुपर्ने यो अवस्था देखिन्छ। अर्को कुरा चाहिँ के भने व्यक्तिगत क्षमता इन्डिभिजुअल रेजिलियन्समा बाढी पहिरोको बारेमा छिमेकीहरूसँग छलफल गरौँ, कसरी हामीले सामना गर्ने भन्ने कुराहरू गरौँ। अब अहिले स्विमिङको कुराहरू पनि हामीले गर्नुपर्ने जस्तो देखिन्छ, किनभने जताततै बाढी भइरहेपछि बाढीबाट प्रकोप हुन स्विमिङ
त्यसैले बोटिङ राफ्टिङहरू पनि अब युजफुल हुनसक्छ अब बाढीले जलामय भएर सहर डुब्ने छ भनेदेखि। त्यसैगरी संस्थागत सामर्थ्यमा अर्को चाहिँ अब इन्स्टिट्युसनल रेजिलियन्समा म जान्छु। त्यसमा स्थानीय निकायको ठुलो भूमिका। स्थानीय निकाय नै जनतासँग सबभन्दा नजिक एरिया हो। नागरिकलाई तालिम दिने, शिक्षा दिने, कसरी विपद के हो, विपदबाट कसरी बच्नुपर्छ भनेर त्यो एजुकेसन दिनुपर्छ। र अर्को टोल टोलमा विपद समिति तयार गर्ने र त्यो समितिले पनि जनताहरूलाई चाहिँ टोल टोलमा चाहिँ एजुकेट गरेर विपदको लागि तयारी गर्नुपर्ने चाहिँ हुन्छ। अर्को कुरा संस्थागत हिसाबले चाहिँ विपद पूर्वाभासहरू गराउने, ड्रिलिङहरू गराउने, पूर्व सूचना प्रविधिहरू पनि इन्स्टिट्युसनल रेजिलियन्स लोकल गभर्मेन्टहरू र अहिले स्थानीय सरकारहरूले त्यो पनि गराउन चाहिँ सुरु गर्नुपर्ने जरुरी देखिन्छ। अर्को कुरा चाहिँ अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ जोखिमयुक्त बस्तीहरूको पहिचान गर्ने। हरेक स्थानीय निकायको सरकारले आफ्नो एरियामा जोखिमयुक्त बस्तीहरू कहाँ छन्, कुन कुन ठाउँमा मान्छेहरू भल्नरेबल छन्, यो भदौ असार जेठ योको बेलामा चाहिँ उनीहरूलाई कहाँ व्यवस्था गर्ने एउटा होमवर्क चाहिँ क्लियरली हुनुपर्ने आवश्यकता देखिन्छ। हुन त अब यो ल्यान्ड युजको कुरा भक्तपुरमा चाहिँ हामीले धेरै केही हुन नसकेर विपद आएको देखिन्छ। तर नगरपालिका अहिले फ्रेस नगरपालिकाहरूले गर्न चाहेको खण्डमा त्यो गर्न सक्ने गुन्जाइस छ। अब एउटा यो मलेसियामा चाहिँ मैले के देखेँ, मलेसियाको जिल्लामा चाहिँ सानो सानो सब जिल्लामा चाहिँ एक एकवटा भिलेज हेड बनाइदिएको हुँदो रहेछ स्थानीय निकायले। उसले चाहिँ यो बाढीको सम्पूर्ण चाहिँ व्यवस्था, यो राहत, यो सोच विचार गर्दै एउटा फुल टाइम एउटा भिलेज हेड सब डिस्ट्रिक्टहरूमा स्थानीय नगरपालिकाका वडाहरूमा अथवा उसमा यो भयो भने पनि राम्रो लाग्यो। मैले यो मलेसियामा चाहिँ यो देखेँ। किनभने अरू जनप्रतिनिधि आफ्नो आफ्नो काममा बिजी हुन्छन् विकास निर्माणमा, त फ्लडलाई कसले फोकस गर्ने भन्दाखेरि फ्लडको लागि चाहिँ भिलेज हेड एउटा विपद प्रबन्धकको व्यवस्था हुनु पनि जरुरी छ जस्तो देखिन्छ। अब अन्त्यमा मापदण्ड सामर्थ्य रेगुलेटरी रेजिलियन्स त हुनैपर्छ। अब भू उपयोग योजना अब अहिलेसम्म बनेन, अब बाँकी रहेको एरियामा के गर्ने? बाढी एरियालाई चाहिँ अधिकरण गरेर बाढी एरियाको मान्छेहरूलाई अन्यत्र अपार्टमेन्टमा राख्ने हो कि ल्यान्ड युज जोनिङमा त सोच्नै पर्छ। अहिले भक्तपुरमा धेरै ढिलो भए पनि नयाँ नगरपालिकाहरूले त स्ट्रिक्ट जोनिङ लगाएर फ्लड प्लेनहरूमा चाहिँ घरै बनाउन पाइँदैन, यो विपद पहिरो एरियामा घर बनाउन पाइँदैन भनेर उहाँले लागू गराउन सक्नुहुन्छ। सडक व्यवहारले रोड सेफ्टीको कुरा गर्नु पर्यो। बाढी आउँदाखेरि ठुल्ठुलो ढङ्गहरू बनाइदिने, पानी सडकभरि हुन्छ, कहाँ खाल्डो कहाँ के थाहा हुँदैन, बच्चाहरू पुरिने उमार्ने र रेगुलेटरी रेजिलियन्स त्यो पनि चाहियो। अर्को एउटा काठमाडौँमा चाहिँ एउटा ट्राफिक राम्रो गर्नको लागि भनेर नदीको दायाँ बायाँ ठुल्ठुलो रोडहरू एकदम बनाएको छ, ट्राफिक केही राहत पनि दिएको छ। तर एक साइडबाट मात्र हेरेर हुँदैन। यो बाढी बहाव हुने ठाउँ हो। यो बाढी बहाव हुने ठाउँमा भोलि गएर चाहिँ ट्याक्सी बगायो, मोटरसाइकल बगायो भन्ने कुरा आउँछ कि आउँदैन, कहीँ ब्लक भयो भने यो पनि हामीले चाहिँ हेर्नुपर्छ। खालि विकासको एउटा पाटो मात्रै हेर्नु हुँदैन भन्ने कुराहरू, रेगुलेटरी रेजिलियन्सको कुराहरू गरेँ। त्यसपछि अन्त्यमा म के भन्न चाहन्छु भने अब हाम्रो रिस्कबाट रिड्युस हुनलाई बाढी पहिरोबाट चाहिँ तिनै क्षेत्रमा सबलीकरण हुनुपर्छ। इन्स्टिट्युसनल रेजिलियन्स, मापदण्डको सामर्थ्य र व्यक्तिगत सामर्थ्य तिनटै विकास हुनुपर्छ। तर मेरो अहिलेको भनाइ चाहिँ के भने प्लानिङ गर्ने बेलामा चाहिँ भक्तपुरको केस हेर्दा हामी चुकिसक्यौँ, धेरै चुकिसक्यौँ। अब विपद धेरै बलियो भयो, अब हामी उसलाई कन्ट्रोल गर्न सकेन, भाग्ने र बच्ने योजना बनाउने बेला भएको छ, त्यो बनाउने हो। त्यसमा चाहिँ व्यक्तिगत सामर्थ्य बढी इम्पोर्टेन्ट हुन्छ। केन्द्रको भर पर्ने, केन्द्रबाट हेलिकप्टर आउला भनेर बस्ने होइन कि व्यक्तिगत सामर्थ्य र स्थानीय सामर्थ्य चाहिँ बहुत महत्त्वपूर्ण हुन्छ। र स्थानीय सामर्थ्यमा चाहिँ अहिलेको नयाँ ऐनले पनि 17 नम्बर आर्टिकलमा चाहिँ व्यवस्था गरिदिएको छ, विभिन्न किसिमको कुराहरू गरेको छ। गाविस अध्यक्ष या नगरपालिका प्रमुख या गाउँपालिका प्रमुख चाहिँ अध्यक्षतामा चाहिँ विपद व्यवस्थापन समिति बनाउने, उसले जनताहरूलाई गर्ने भन्ने छ। त्यो विषय छलफलको बेलामा म कुरा गरौँला। यति भन्दै म आफ्नो यो प्रस्तुति यही अन्त्य गर्दछु। धन्यवाद। हजुर, थ्याङ्क यू भेरी मच सर। एकदमै व्यक्तिगत हिसाबले हामी अलिकति सचेत भएर बस्नुपर्ने अवस्था आएकै छ अहिले होइन। विशेष गरी यता खोला छेउछाउमा बस्नुभएको सबैजनाले, अब काठमाडौँको हिसाबमा भन्नुपर्दा र ठाउँ ठाउँको त त्यसरी नै बस्नुपर्ने भइ नै हाल्यो। अब हामी क्वेसन एन्ड एन्सर राउन्ड जानु अगाडि चाहिँ हामीसँग नवराज प्याकुरेलजी हुनुहुन्छ। उहाँले चाहिँ रिभर हाइड्रोलोजिकल पर्सपेक्टिभबाट चाहिँ भक्तपुर क्षेत्रको सम्बन्धी केही विमर्श गर्नुहुन्छ होइन। हजुर नवराजजी। धन्यवाद। सर्वप्रथम नमस्कार यहाँहरू सबैमा। म नवराज प्याकुरेल, अहिले सहरी विकास मन्त्रालयमा कार्यरत छु, एज जोइन्ट सेक्रेटरी।
म यो ठाउँमा आउनुभन्दा पहिला भक्तपुरमा जिल्ला आयुक्त कार्यालय काठमाडौँ उपत्यका विकास प्राधिकरणमा कार्यरत रहेर कम्युनिटार जग्गाकरण आयोजनामा पनि म प्रोजेक्ट म्यानेजरको रूपमा कार्यरत रहेँ। त्यो समयमा पनि एकचोटि त्यहाँ चाहिँ हनुमन्ते कोरिडोर त्यो आसपास क्षेत्रमा डुबान भयो र पछिल्लो समयमा जुन सरले तेजकुमार कार्की सरले प्रेजेन्टेसन गर्नुभएको छ त्यो समयमा पनि एउटा ठुलो बाढी आयो। वास्तवमा अहिले अब सर्वप्रथम म हाम्रो डाक्टर तेजकुमार कार्की सरलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एकदमै सठिक र राम्रो र यथार्थपरक जुन किसिमको एउटा प्रेजेन्टेसन गर्नुभयो सबैले बुझ्ने भाषामा, त्यसको लागि म एकदम धेरै धेरै आभारी पनि छु र उहाँलाई धन्यवाद दिन चाहन्छु। यति भन्दै गर्दा कतै हामी अलिकति थोरै चाहिँ पेसिमिस्टिक भयौँ कि अलिकति सरकारी संयन्त्र कमजोर फितलो भयो कि भन्ने कुरा कतै कतै आवाज आउँछ, तर त्यसरी लिनु पनि सायद अब यथार्थ आफ्नो ठाउँमा छ, तर त्यसरी पनि भएन। हामी चाहिँ प्रोएक्टिभ हुनुपर्छ मलाई लाग्छ। र मुख्य चाहिँ 3वटा विषय जुन उठाउनु भएको छ, एउटा इन्स्टिट्युसनल रेजिलियन्सको कुरा, अर्को रेगुलेटरी रेजिलियन्सको कुरा र इन्डिभिजुअल रेजिलियन्सको कुरा, यो 3टै विषय सान्दर्भिक छ। यसको डिटेलमा म अहिले गइनँ र मलाई चाहिँ अब तपाईको म्युट भयो, अनम्युट गर्नुस् त। हो अला भयो। हाइड्रोलजिकल एउटा कारणले र विविध कारणले गर्दा जुन फ्लड आयो त्यसको बारेमा केही राखिदिनको लागि चाहिँ आग्रह भएको थियो। त्यसको लागि म यहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र मैले एकजना हाइड्रोलोजिस्ट मेरो साथीलाई चाहिँ त्यहाँ थोरै एउटा चाहिँ अध्ययन गर्नको लागि अनुरोध गरेको थिएँ र त्यो अध्ययनको क्रममा उहाँले यो हनुमन्ते कोरिडोर त्यो आसपासमा किन फ्लड आउँछ बारम्बार भन्ने कुरामा चाहिँ उहाँले के निष्कर्ष दिनुभयो, के सुझाव सहित भनेदेखि पहिला चाहिँ त्यो हनुमन्ते कोरिडोर जुन खासकुसुम खोला त्यसको क्याचमेन्ट एरिया भक्तपुर जिल्लाको करिब चाहिँ 70% जति, त्यो भक्तपुर जिल्लाको 70% जति क्याचमेन्टमा परेको पानी चाहिँ त्यो कोरिडोरमा आउने रहेछ। त्यसले गर्दा पनि यो अतिवृष्टि र यसको चाहिँ थोरै समयमा धेरै पानी पर्ने र लगातार पानी पर्ने क्रमले गर्दा त्यहाँ चाहिँ नि फ्लड आउने, हाई डिस्चार्ज आउने रहेछ एउटा। अर्को कुरा चाहिँ के भयो भने अब जुन तेजकुमार कार्की सरको प्रेजेन्टेसनमा अलरेडी आइसकेको छ, धेरै बिल्डअप एरिया आइसकेपछि चाहिँ पानी जुन खेतबारीमा होल्ड हुन्थ्यो त्यो होल्ड हुने क्रम गयो, सिधै त्यो पानी चाहिँ ड्रेनबाट सिवर सिस्टमबाट चाहिँ खोलामा आउने हुनाले खोलाको डिस्चार्ज चाहिँ कम्पेरिटिभली बढ्दै गयो। दोस्रो कारण भयो। तेस्रो कारण चाहिँ के भयो भनेदेखि यो जुन भूकम्प पश्चात र त्योभन्दा पहिला पनि नदी चाहिँ किनारमा मान्छेहरूले चाहिँ घर भत्काएको यो जुन डेब्रिसहरू छ त्यो ल्याएर त्यहाँ राखिदिने, त्यहाँ छोडिदिने, त्यसले गर्दाखेरि पनि त्यसमा चाहिँ त्यो नदी इन्क्रोज हुने र त्यसको बेड लेभल बढ्दै जाने हुनाले त्यसको चाहिँ फ्लो एरिया नदीको चाहिँ बहाव क्षेत्र घट्दै जाने हुनाले पनि पानी बाहिर निस्किनु पर्यो। चाहिँ यो अरनिको राजमार्ग भनौँ, यो लोकपथमा चाहिँ हामीले याद गऱ्यौँ भनेदेखि जुन बेला अरनिको राजमार्ग बनेको थियो त्यो बेलाको एनालिसिसमा चाहिँ सबै खेती योग्य जमिन छ र त्यति ठुलो पानी थिएन होला त्यो बेला। त्यसकारणले त्यो ब्रिजको लेयर जुन लेभल छ त्यो धेरै तल छ, सडककै लेभलमा छ। अहिले अधिकांश अरू हाइवेहरूमा हामीले हेऱ्यौँ भनेदेखि ब्रिजको लेभल चाहिँ त्यो सडकको लेभलभन्दा निकै उठाएर बनाएको हुन्छ, किनभने कुनै बेला पनि फ्ल्यास फ्लड आउन सक्छ भनेर। त्यो किसिमले त्यसले पनि एक किसिमको ब्यारेज एक्सन त्यहाँ देखियो र फ्लड आयो। र अर्को कुरा चाहिँ नि यो तल्लो भेगमा चाहिँ मैले सुनेको, म त्यहाँ पुग्न चाहिँ कम समय अलि साथ दिएर म पुगिनँ, त्यहाँ चाहिँ नयाँ ब्रिज पनि बन्दै थियो र जुन सपोर्ट दिइरहेको थियो त्यसमा गएर यो पतिङ्गरहरू त्यसका चाहिँ विभिन्न किसिमका डेब्रिस गरेर त्यसमा पनि ब्लक गरिदियो र त्यसले गर्दा नि फ्लड चाहिँ हुन गएको भन्ने कुरा देखियो। यस कारणले चाहिँ विविध कारणले गर्दा फ्लडहरू हुन्छ। अब यसमा चाहिँ हामीले फ्लड र ल्यान्डस्लाइडको दुइटै पक्ष जोडेर सरले चाहिँ एकदमै राम्रो प्रेजेन्टेसन गर्नुभएको छ। वास्तवमा अझै पनि हामीले यसलाई रिभाइटलाइजेसन अथवा यसलाई चाहिँ भइसकेको सहरलाई पनि पुनरुत्थान चाहिँ गर्न सक्छौँ। धेरै त्यसको उपायहरू छ। यसमा हामीले धेरै चाहिँ तपाईँको उपायहरूमध्ये सबभन्दा चाहिँ भनेको यो रेन वाटर हार्भेस्टिङ, जुन पानी पर्छ त्यसलाई चाहिँ हरेक घरमा यो मापदण्डमै पनि ल्याउन सकिन्छ। एउटा बहस छलफलको विषय हुनसक्छ। हरेक घरमा जम्मा भएको पानी त्यो घरबाटकै मतलब कम्पाउन्ड भित्रै एउटा इनार जस्तो बनाएर त्यो पानी चाहिँ भित्र पठाइदियो भने रेन वाटर हार्भेस्टिङ भयो, जसले गर्दा त्यो पानी खोलामा जानुभन्दा बच्यो। अर्को कुरा हाम्रो ग्राउन्ड वाटरलाई पनि रिचार्ज हुने भयो, एउटा थियो। अर्को चाहिँ अपस्ट्रिम साइडमा हामीले वृक्षारोपण लगायतका कुराहरू गर्ने र त्यो ठाउँमा चाहिँ यो कम्युनिटी किसिमको एउटा चाहिँ
यो रेन वाटर हार्भेस्टिङ पोखरीहरू बनाउन सक्छौँ। जस्तो हाम्रा पुर्खाहरूले विभिन्न ठाउँमा चाहिँ पोखरीहरू बनाउँथे र त्यो पोखरीमा पानी जम्मा हुन्थ्यो, त्यसले गर्दा त्योभन्दा तल्लो भागलाई हामीले सिँचाइको लागि, ग्राउन्ड वाटर रिचार्जको लागि, अनि अब व्यक्तिगत विभिन्न यो जनावरहरूलाई खुवाउनको लागि, घरपालुवा जनावरहरूको लागि खुवाउनको लागि त्यो काम लाग्थ्यो पोखरीको। ती पोखरीहरू अहिले मासिएका छन्, त्यसकारणले ती पोखरीहरूको नि हामीले चाहिँ निर्माण गर्न सक्छौँ, पुनर्निर्माण गर्न सक्छौँ। यस्ता कुराहरू चाहिँ अब नगरपालिका, स्थानीय सरकारले पनि चासो दिनुपर्छ, पक्कै उहाँहरू लाग्नुहुन्छ। र अर्को कुरा चाहिँ अब जुन किसिमको चाहिँ यो विपद समिति बनाउने र त्यसलाई चाहिँ एउटा के भने विपद आइसकेपछि रेस्क्यु रिलिफको कुराहरू आफ्नो ठाउँमा छ, र विपद आउनुभन्दा पहिला नै हामीले तयारी गरेर राख्ने र सम्भावित जोखिमहरू कहाँ हुन सक्छ भन्ने सवालमा चाहिँ अध्ययन गर्ने, त्यसको चाहिँ एउटा चाहिँ प्लानहरू बनाएर आफू अपडेट भएर बस्ने र केही रिसोर्सहरू पनि जम्मा गर्ने कुरा ल्याउनु भएको छ सरले, त्यो साह्रै महत्त्वपूर्ण छ। र अर्को चाहिँ अहिले म पुनर्निर्माण प्राधिकरणमा पनि कार्यरत रहेँ केही समय। यो जोखिमयुक्त बस्तीको पहिचान सुरु भइसकेको छ धेरै ठाउँमा। यो ठाउँमा चाहिँ यो फ्रेजाइल ल्यान्डहरू छ, यसबाट चाहिँ भोलि कुनै पनि बेला चाहिँ ल्यान्डस्लाइड हुनसक्छ, यो डिजास्टर हुनसक्छ, यसलाई सार्नुपर्छ भन्ने सवालमा चाहिँ यसमा अलिकति इस्यु आउने भनेको हजुरको यो जग्गा प्राप्ति चाहिँ, त्यो त्यहाँको बस्ती सारेपछि कहाँ पुर्याउने र त्यहाँ कसरी सेटल गराउने र जग्गा प्राप्तिको कुरा अलिकति समस्या हुँदो रहेछ। यो चाहिँ हामीले अब कतै मापदण्डमा यी कुराहरू चाहिँ बस्ती विकास मापदण्ड लगायतका कुराहरूमा, सहरी योजनाका कुराहरूमा अथवा विभिन्न कहाँ हुन्छ यसलाई कानुनी रूपमा पनि अलिकति सहज गरिदिनु पर्ने र स्थानीय तहलाई अझ जिम्मेवार र अझ बलियो कानुनी रूपमा बलियो बनाउनु पर्ने देखिन्छ। यो जग्गा प्राप्ति एउटा छ भनेदेखि अर्को चाहिँ मान्छेले आफ्नो भूमि छोड्न चाहँदो रहेनछ कि त्यसमा चाहिँ अब आफ्नो चाहिँ त्यो आत्मीयता जुन एट्याचमेन्ट हुन्छ, ह्युमनको क्यारेक्टर पनि हो, आफ्नो जन्मस्थान आफू जन्मेको ठाउँ चाहिँ अब स्वर्गभन्दा महत्त्वपूर्ण हुन्छ भनेर हामीले केटाकेटीदेखि सुन्दै आएका छौँ। त्यही स्कुल अफ थटमा हामी हुर्केका छौँ, वास्तवमा त्यो हो पनि। त्यसले गर्दा अब जन्म हुर्केको ठाउँ चाहिँ हत्तपत्त मान्छेले छोड्न चाहँदो रहेनछ। विपदै आयो भने बरु सामना गरौँला भनेपछि यो किसिमको एउटा चाहिँ नि चाहिँ नलेज, यो किसिमको एउटा चाहिँ जानकारी अथवा यसको सबै व्यक्तिहरूलाई यस सम्बन्धी चाहिँ जानकार गराउनु पनि जरुरी छ। र एउटा चाहिँ महत्त्वपूर्ण कुरा सरले ल्याउनु भएको चाहिँ मलाई एकदमै मन पर्यो, यो एउटा चाहिँ के छ भने अस्थायी बसोबास। वास्तवमा डिजास्टर भन्ने कुरा चाहिँ अब हामीले धेरै तयारी गर्दाखेरि पनि हाम्रो त्यो क्षमता नहोला, डिजास्टरै रोक्छु भने त नेचुरललाई चाहिँ हामीले म्यानमेड हिसाबले रोक्न सक्ने यो सम्भावना छैन। जापानले रोक्न सकेका छैन, अमेरिका जस्तो त्यो सम्पन्न राष्ट्रले रोक्न सक्दैन भनेदेखि हामीले कमसेकम यो ठाउँ जोखिमयुक्त छ, फ्लड हुनसक्छ, ठुलो फ्लड हुनसक्छ अथवा ल्यान्डस्लाइड हुनसक्छ अथवा अरू किसिमको विपद हुनसक्छ भने यसलाई अस्थायी बसोबासमा लैजाने केही समयको लागि, जस्तो जेठदेखि यो असोजसम्म चाहिँ यसरी लैजान सक्दाखेरि ठुलो धन र जनको क्षतिबाट जोगाउन सकिन्छ भन्ने कुरा आएको छ। यो वास्तवमा जुन प्रेजेन्टेसन भयो यसले वास्तवमा ट्रिगर गरेको छ, सबैलाई सोच्न एउटा चाहिँ बाटो र वातावरण बनाइदिएको छ। यसको लागि म पुनः एकचोटि हाम्रो डाक्टर तेज कुमार कार्की सरलाई एकदम हार्दिकतापूर्वक धन्यवाद दिन चाहन्छु। र अब यसपछि कुनै इस्यु आयो भने त्यसको एन्सर पनि दिउँला। हस्, धन्यवाद। थ्याङ्क यू नवराजी। ल रचनाजी। थ्याङ्क यू भेरी मच नवराज सर। हुन्छ, हामी अब प्रश्न उत्तर राउन्डतिर जान्छौँ। हामीले चाहिँ जति सक्दो बढी प्रश्नहरू लिने प्रयास गर्छौँ आज, होइन। प्रश्नको लागि चाहिँ हामीले 1 देखि 3 मिनटसम्म समय छुट्याएको छौँ र च्याट बक्समा त प्रश्नहरू आएकै छ। यदि हजुरले रेज ह्यान्ड गरेर प्रश्न सोध्नु भयो भने पनि त्यो अप्सन छ, त्यो पनि गर्न सक्नुभयो भने अझै राम्रो। हाम्रो पहिलो प्रश्न चाहिँ दिव्येश्वरजी, हजुरले प्रश्न भोकली राख्न चाहनुहुन्छ? दिव्येश्वर श्रेष्ठजी। हजुर, उहाँ हुनुहुन्न जस्तो छ। ठिकै, उपमेयरजी हुनुहुँदो रहेछ होइन, उहाँले केही अनुभव भन्नुहुन्छ कि आफ्नो उसको फ्लडको? उहाँ एकछिनपछि आउनुहुन्छ भन्नुभएको छ सर, एकैछिन मिटिङमा हुनुहुन्छ उहाँ, अनि एकछिनपछि उहाँ आउनुहुन्छ। त्योभन्दा अगाडि अरू प्रश्नहरू लिनु पर्ला। त्यसो भए वशिष्ठ अधिकारीजीबाट पनि प्रश्न आएको छ। वशिष्ठजी, हजुरले भोकली दिन चाहनुहुन्छ प्रश्न? हुन्छ, म उहाँको प्रश्न लिदिन्छु सर। द मेन cause of urban flooding is due to lack of planning भनेर क्वेसनमा, अनि we have constructed
We have constructed slum in Kathmandu भनेर क्वेसन मार्क छ सर उहाँको। माथि छ अर्को ए हजुर माथि अर्को क्वेसन छ। हजुरले भन्न सक्नुहुन्छ होला प्रश्न भोकल्ली। नमस्कार, म वशिष्ठ अधिकारी। मैले चाहिँ अब भन्न खोजे जस्तो अब सरले काठमाडौँको वस्तुस्थिति बताउनु भयो है, तर अब यसलाई इम्प्रुभ गर्न कसरी सकिन्छ, कसरी त्यो अर्बन अहिलेको हाम्रो हाउजिङ प्याटर्नहरूलाई चाहिँ फ्लडसँग कोप गरेर त्यसलाई इम्प्रुभ गर्न सक्ने के उपाय हुन सक्छ, जसले कि जो कुरो हामीले अहिले गभर्मेन्टलाई अथवा लोकल मान्छेहरूलाई चाहिँ भनेर त्यो इम्प्रुभ गर्ने, न कि सरले भने जस्तो रिजिलियन्ससँग म पनि सहमत छैन, हाम्रो प्लानिङै विक भएको हो। हाउ टु इम्प्रुभ आवर अब भनौँ न बिग्रेको प्लानिङ चाहिँ, प्लानिङ त बिग्रिसक्यो, अब त्यसलाई बनाउने कसरी, जस्तो अब मैले भनेको काठमाडौँको ढल त्यो बिग्रिनेमा ढलहरू कहिल्यै कहीँ सफा गर्ने त्यो चलनै छैन हाम्रो। हनुमन्ते भनौँ, हनुमन्ते बर्खाभरि त्यो तपाईँको यति प्लास्टिक बोतलले भरिएको हुन्छ कि त्यो कसैले सफा गर्दैन, बर्खामा बाढी आयो भने त ती बोतलैले ती जाम गर्छ कति। त्यो कोही ड्रेन सफा गर्ने भन्ने त हाम्रो नर्म्समै छैन, कोही नगरपालिकाको त्यो कहीँ त्यो लेखाइ क्राइटेरियामै पर्दैन कहीँ कतै। त्यस्तो चाहिँ त्यो पाइप ड्रेनहरू छ, जस्तो काठमाडौँको भन्नुहुन्छ भनेदेखि सबैभन्दा गल्ती हामीले चाहिँ 2040 गऱ्यौँ कि त्यो स्योरेज र हामीले चाहिँ स्टर्म ड्रेनेजलाई एउटै बनायौँ। द्याट वाज द टर्निङ पोइन्ट अफ द मिस्टेक। त्यसले गर्दाखेरि हाम्रो जति जहाँ चाहिँ क्यापासिटी पुग्दैन माइल स्लोपहरू छ त्यहाँ सबै बालु गएर कन्स्ट्रक्सन मेटेरियलहरूको बालु गएर ड्रेनहरू 75% फुलफिल छन् र भएको स्टर्म ड्रेनहरू जान सक्दैन, अनि जहाँ सक्दैन अनि त्यसपछि त्यो माथि आउने हो। त्यो त्यस्तो थुप्रो छ हाम्रो जस्तो काठमाडौँ भ्याली जहाँ चाहिँ नेचुरल स्लोपहरू प्रशस्त भएको ठाउँमा चाहिँ स्टर्म ड्रेनेज ओपन हुनु पर्थ्यो ठाउँहरू बेलामा राम्रो प्लानिङ गरेर, न कि स्योरेज र स्टर्म ड्रेनलाई एउटै बनाइदियो। अब अहिले चाहिँ त्यो त्यसको रेमिडियल मेजरको रूपमा के अरे काठमाडौँका खोलाहरू बागमती मनोहराको चाहिँ प्यारलल त्यो पाइपहरू लगाएर राखिरहेछ। अब त्यो हाउ इट विल वर्क अब त्यो थाहा छैन, त्यसको अझै रिजल्ट हेर्न बाँकी छ, तर द्याट सुड नट बी द एप्रोप्रिएट मेजर भन्छु मैले। हजुर, अब यहाँले अब यो हाउजिङ त अब एक्जिस्टिङ सिचुएसनमा बनिसकेको अवस्थामा त्यहाँ कोप गर्नु बाहेक अरू उपाय छैन। घरलाई सार्न मिल्दैन, कङ्क्रिटका घरहरू बनेका छन्, त्यसमा चाहिँ अघि भने रेजिलियन्ट हुने र त्यहाँबाट बस्ने र भाग्ने अनि आएर बस्ने, त्यो बाहेक अरू त्यहाँ सम्भव देखिँदैन। अब रिसेटलमेन्टको कुराहरू बाढी एरियाबाट सबै टाउनै हटाएर नयाँ बनाउने भनेर धेरै थियोरिटिकल्ली त कुरा गर्छौँ, प्र्याक्टिकल्ली चाहिँ त्यो अब गर्न सकिरहेको अवस्था छैन। तर जो ड्रेनेजको कुराहरू जो यहाँले भन्नुभयो हनुमन्ते ड्रेनेजहरू चाहिँ यो डायलग र चाहिँ यो अवेरनेसका कुरा, यो चाहिँ यो आवाज उठाउने कुरा, यो प्रेसरको कुरा गर्ने त नगरपालिकाले नै हो। नगरपालिकालाई नै अधिकार दिएको छ, अल्टिमेट बडी उसलाई नै हो र उसले नै यो त्यहाँ थट प्रोसेस त्यहाँ थिङ्किङ चाहिँ सुरु हुनुपर्ने हुन्छ र त्यहाँ उहाँहरूले नै त्यसको विकल्प चाहिँ निकाल्नुपर्ने हुन्छ। तर उहाँहरू कति चेत हुनुभयो पहिले, अब त्यसै गर्दा पनि हुन्थ्यो भने अब चेत बढ्दै जान्छ होला, दबाब बढ्दै जान्छ होला, सुधार आउँछ होला भन्ने हिसाबले मात्रै हेर्न सकिन्छ यसलाई। अब यसको एकदम कम्प्लिट आन्सर चाहिँ अलि छैन, अब यो यस्ता विषयहरू चाहिँ जटिल छ। धन्यवाद प्रश्नको लागि। हजुर धन्यवाद सर। अर्को प्रश्न हामीसँग रहेको छ, डिजास्टरबाट हुने क्षतिलाई मिनिमाइज गर्न अन्य विकल्प भन्दा पनि गरिबीको समस्यालाई सम्बोधन गर्नुपर्छ र 2 लेभल प्लानिङ हुनुपर्छ भन्ने हुन्छ। दिव्येश्वरजीले यो प्रश्न सोध्नु भएको छ, यसमा हजुरको के छ विचार डाक्टर? त्यसमा म सहमत छु। गरिबहरू त गरिब नै हुन्छ, सबभन्दा भल्नरेबल मानिसहरू, उहाँहरूलाई कसरी सुरक्षित गर्ने र त्यसपछि अरू टाउनहरूलाई सुरक्षित गर्ने कुराहरू उहाँको प्रश्नभन्दा पनि सुझाव छ। त्यो अब म त्यसमा सहमतै छु। हजुर, अनि हाम्रो अर्को प्रश्न बदन न्याचोनजीले प्रदान गर्नुभएको छ कि भोकली नै हजुरले राख्न खोज्नुहुन्छ होला बदानजी? हुन्छ, हामी जुन कुरा अहिले एड्रेस गरिरहेका छौँ
एकदमै इम्पोर्टेन्ट हो। म तेज कुमार सर र अर्गनाइजरहरूलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। तर हामी चाहिँ कुरा गर्दा गर्दै हामी चाहिँ टिट मात्रै कुरा गर्छौँ है। कहिले ड्रेनेजको कुरा गर्यो, कहिले ट्राफिकको कुरा गर्यो, कहिले रोडको कुरा गर्यो। अहिले पनि भर्खर चाहिँ खुर्कोट जाने बाटो चाहिँ धसियो भनेर आइसकेको छ होइन। भन्दाखेरि यसरी हामी चाहिँ कहिले यो अब हेरिटेज र चाहिँ हाम्रो एन्सेन्ट के भन्छ प्रपर्टिजको हामी चाहिँ कुरै गर्दैनौँ होइन। यो सबै हुँदाखेरि हामी कता कता डिसेन्टिग्रेट हुँदै एकले अर्कालाई ड्यामेज गर्ने कुराहरू आइरहेको जस्तो लाग्छ मलाई। अब रानी पोखरीको कुरा गरौँ, कति झगडा गऱ्यौँ होइन, अहिले पनि के भइरहेको थाहा छैन। कालमोचनको त्यो मन्दिरको कुरा गरौँ, एउटाको टाउको अर्को घोडामा रहेछ, सिङ्गोमा रहेछ, पुच्छर चाहिँ अर्कोमा रहेको छ। के भइरहेछ हामीलाई थाहा छैन। सबै ठाउँमा चाहिँ मिसम्यानेजमेन्ट, मिसकन्सेप्सन र हामी चाहिँ एउटा कोअर्डिनेटेड एप्रोचमा एउटा नेसनल प्रायोरिटीको हिसाबले र एउटा चाहिँ अर्गनाइज नेसन भनौँ न, अर्गनाइज भ्याली भनेर हामी जानै चाहँदैनौँ। अब हाम्रो काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटी छ, मेयरहरूले यसलाई चाहिँ डिसमेन्टल गर्नुपर्छ भन्ने छ होइन। हामी कता छौँ? एकले अर्कालाई चाहिँ एउटा बनायो, अलिकति बनायो, त्यसपछि डिस्ट्रोय गर्यो होइन। अब सलिड वेस्ट डिपार्टमेन्टलाई हामीले चाहिँ टोटली कोलाप्स गरिदियौँ। केही सिप नलाएर हामीले फर्मुला सबै खोलाहरूको छेउमा राख्यौँ। अब ब्रिज पनि ड्यामेज भयो। अब चाहिँ बाढीले कति कटान गर्यो, कतिवटा के गर्यो, त्यसको लेखाजोखा हामीले चाहिँ कसैले राख्ने, कसले नराख्ने, को रेस्पोन्सिबल छ, को चाहिँ विज्ञ, को चाहिँ साधारण, यो सबै यस्तो अन्यल क्रिएट गरेका छौँ कि अब चाहिँ हामीले रिथिङ्किङ गरेर एउटा चाहिँ सिस्टमेटिक र साइन्टिफिक एप्रोचमा जानुपर्ने बेला आयो कि जस्तो पनि लाग्छ। अब कन्स्ट्रक्सन गर्नलाई हामी चाहिँ पर्मिसन दिन्छौँ, त्यो मेटेरियल राख्ने कहाँ भनेर हामी ठाउँ दिँदैनौँ होइन। उसले चाहिँ बाटोमा ट्राफिकलाई जाम गरेर राख्नु पर्यो। अब हाम्रो भ्यालीको डेभलपमेन्टको प्लानिङ सुरु गरेको सायद 40 वर्ष भयो होला, 5 र 6वटा डेभलपमेन्ट प्लान गइसक्यो। त्यो अहिलेसम्म पनि घरमा एक्सेस कुन लेभलमा जाने, त्यो मेन रोड हाइवेबाट जाने हो कि सेकेन्डरी टर्सरी लेभलको रोडबाट जाने हो हामीलाई थाहा छैन है। मन पनि गरिरहेछ। अब भूकम्पको बेलामा त्यो पुरानो सानो घरलाई ठुलो घर छिमेकीले धक्का दिएर बिगारिदियो। सानो घरको त दोषै छैन नि, भूकम्पले बिगारेकै होइन, त्यसले कम्पेन्सेसन कसले दिने? हाम्रो यो सबै थिङ्किङको यसो हेपाजार लेभलमा गइसकेको छ कि अब अर्बन प्लानिङले वास्तवमा यो सबैलाई कभर गर्नु पर्थ्यो। यस अर्बन एरिया अल कम्पोनेन्ट्स आर देयर होइन। अर्बन एरियाको त प्रपर्टी नै हो नि त, मान्छे पनि हो, क्लाइमेट पनि हो, फ्लड पनि हो, रोड पनि हो, ट्राफिक पनि हो, इन्डस्ट्री पनि हो, सबै हो। तर हामी अर्बन प्लानिङलाई आइसोलेटेड चाहिँ यो कलर लगाउने जस्तै रेड व्हाइट कलर लगायो त्यसपछि मात्रै सकियो जस्तो पनि हामी कुरा गरिरहेका छौँ होइन। अब हाउसिङ डिपार्टमेन्टले सबैलाई समेटेर त प्लानिङ गरेका छैन। अब हाउसिङ डिपार्टमेन्टको प्लानिङ चाहिँ रोड्स डिपार्टमेन्टले हेर्दैन। अब चाहिँ अर्बन एरियाभित्रको रिङ रोडभित्रको चाहिँ रोड्सहरू कसको चाहिँ प्रपर्टी हामीलाई थाहा छैन। लगेर चाहिँ अब आयो त्यो ड्रेनेजमा खनाइदियो, ड्रेनेज बन्द भयो, अब नयाँ ड्रेनेज बनायो। सो यो सबै ह्यापाजार डेभलपमेन्टलाई हामीले कुरा गर्दा गर्दै आज चाहिँ अब 50 वर्ष गयो भनौँ न होइन, हाम्रो प्रोफेसनल लाइफको चाहिँ गइसक्यो। अब यसको सोल्युसन अझ पनि छैन। तर मेरो एउटा चाहिँ सबैलाई रिक्वेस्ट, हामी इन्टिग्रेटेड एप्रोचमा जानु पर्यो। भ्यालीलाई वान युनिट भनेर मान्नु पर्यो। हामीसँग काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटी छ, त्योसँग कोअर्डिनेटेड गरेर हाम्रो एक्टिभिटिजलाई लग्नु पर्यो, पोलिसिजहरू बिल्डअप गर्नु पर्यो। र साथसाथमा हामीले काठमाडौँ भ्याली अथोरिटी त गभर्मेन्टको मात्रै त होइन नि त, त्यो त पब्लिक पनि हो, म्युनिसिपालिटी पनि हो, हाम्रो लिडर्सहरूको पनि हो। त्यो सबैलाई समातेर सबैलाई संलग्न गरेर एउटा युनिफाइड भेरी स्ट्रङ पावरफुल इन्स्टिट्युसन बनाउनु पर्छ कि जस्तो पनि त्यो कुरा आइरहेछ। त्यसले मैले काठमाडौँ भ्याली अथोरिटीलाई कसरी स्ट्रेन्थन गरेँ, कसरी चाहिँ इम्पावर गर्ने र हाम्रो यो सबै डेभलपमेन्ट एस्पेक्टहरू, डिसास्टरको एस्पेक्टहरू एउटै फोरममा, एउटै प्लेटफर्ममा कसरी डिल गर्ने र भ्यालीको हाम्रो लिडर्सहरू, मेयरहरूलाई त्यसको गभर्निङ बडीमा राखेर एउटा पावरफुल इन्स्टिट्युसन बनाउनु पर्छ कि पनि जस्तो लाग्छ। त्यसपछि हामीले ग्रेजुअल्ली हाम्रो यो मिस्टेक्सहरूलाई करेक्सन गर्ने बाटो पनि आउँछ। ग्रेजुअल्ली हामी एउटा अर्गनाइज तरिकाले अगाडि जाने बाटो निस्कन्छ कि भनेर मैले यहाँहरूको समस्या राखेको छु। अलिकति विचार गरौँ
र हामी इन्टिग्रेटेड एप्रोचमा जानुपर्ने अवस्था पक्कै पनि छ। थ्याङ्क यू। धन्यवाद यहाँको उसलाई। वास्तवमा यो यो डायलग चाहिँ वास्तव यो 4-5वटा नगरपालिकाहरू भ्यालीभरिको नगरपालिकाहरूको मा चाहिँ यो डायलग यो डिबेटहरू भयो भने उहाँहरू अलिक एजुकेट भएर गर्नुहुन्छ होला। र अर्को कुरो चाहिँ काठमाडौँ भ्याली अथोरिटी प्लस अरू सबैसँग चाहिँ संयुक्त रूपमा यो अब प्रेजेन्टेसन जो हामी गरिरहेको छौँ हामी बिचमा मेयरहरूको बिचमा चाहिँ यो इस्युहरू चाहिँ भयो भने केही न केही उहाँहरूमा चेन्ज आउँछ होला, त्यो चाहिँ एउटा अप्सन हुन्छ होला। र प्रश्नको लागि यहाँलाई धन्यवाद। अनि अर्को प्रश्न के छ रचनाजी? अर्को प्रश्न सर ठाकुर प्रसाद शर्मा सरबाट रहेको छ, हाउ टु इन्टिग्रेट अर्बन हाइड्रोलोजी इन अर्बन प्लानिङ भन्ने प्रश्न छ सर। अर्बन हाइड्रोलोजीलाई चाहिँ नि अर्बन प्लानिङमा कसरी इन्टिग्रेट गर्ने भन्ने कुरा। अब यो हाइड्रोलोजी ड्रेनेज त वास्तवमा अर्बन प्लानिङको एउटा अभिन्न अङ्ग हो। हामीले प्लानिङ गर्नुभन्दा म हाइड्रोलोजी एक्सपर्ट चाहिँ होइन, तर प्लानिङ गर्ने बेलामै हामीले के भनेको छ भने प्लानिङ गर्नुभन्दा पहिले नेचुरल टोपोग्राफी त्यो एरियाको हेर्नु, त्यहाँको पानीको बहाव कहाँ छ, पानीको ढलो कहाँ छ, त्यसलाई चाहिँ हेरेर चाहिँ प्लानिङ गर्नु, त्यहाँको रिभर सिस्टम के छ भन्ने कुराहरू छ। र त्यो हेरेर चाहिँ प्लानिङ गर्नुपर्छ सम्म चाहिँ म भन्न सक्छु। तर अब त्यो चाहिँ अलिक बढी टेक्निकल कुरा भएको हुनाले म यति मात्रै भनौँ यसमा। अनि एउटा प्रश्न आएको थियो, बिल क्यापेसिटी अफ लोकल गभर्मेन्ट भनेर उहाँ सोध्नु भएको छ, कसरी लोकल गभर्मेन्टको क्यापेसिटी बिल्ड गर्ने भनेर सोध्नु भएको छ एउटा। त्यसमा चाहिँ लोकल गभर्मेन्टको क्यापेसिटी बिल्डिङमा चाहिँ गएर हामी प्लानरहरू, हामी टेक्निकल मान्छेहरू उहाँहरूसँग कुरा गरेर उहाँहरूलाई इन्फ्लुएन्स गरेर उहाँहरूलाई कम्युनिटीमा लगेर कम्युनिटीको मान्छेहरूसँग कुरा गरेर र उहाँहरूलाई चाहिँ के भनेदेखि उहाँहरूलाई इन्साइटहरू दिएर उहाँहरूलाई चलाख बनाउने हो। उहाँहरूलाई चलाख बनाउने, उहाँहरूको अभिरुचि जगाउने, त्यसबाट क्यापेसिटी डेभलप हुन्छ। जब उहाँहरू सुन्न थाल्नुहुन्छ, अभिरुचि जाग्छ, त्यसपछि उहाँलाई कुन एस्पेक्टमा के छ भनेर चाहिँ एक्सपर्टहरूले चाहिँ उहाँहरूलाई एडभाइस दिने हो। एक्सपर्टहरूले एडभाइस दियो भने मेरो विचारमा क्यापेसिटी बिल्डअप हुन्छ। त्यसरी क्यापेसिटी बिल्डअप हुन्छ। अभिरुचि नै रहेन र भने त जबरजस्ती लगेर दिएको काम लाग्दैन, तर उहाँहरूको इन्ट्रेस्ट डेभलप हो। उहाँहरूलाई चाहिँ के भने हामीले संवेदनशील कुरामा कन्भिन्स गर्न सक्यौँ, कुरा गरेर संवादबाट हुन्छ भन्ने लाग्छ। अनि अब अर्को हाउ टु कोप विथ फ्लडिङ भनेर गर्नु भएको छ, एउटा प्रश्न छ त्यहाँ। अब हाउ टु कोप विथ फ्लडिङ चाहिँ फ्लडिङलाई चाहिँ हामीले रेजिलियन्ट हुने नै हो। इन्स्टिट्युसनल, इन्डिभिजुअल र तपाईँको रेगुलेटरी रेजिलियन्स, यो तिनटै कुरामा हामी चनाखो भयौँ भने हामीले चाहिँ नि फ्लडसँग कोप गर्न सक्छौँ। फ्लड धेरै अर्बन डेभलपमेन्ट बिल्टअप एरिया नभइसकेको एरिया छ भने हामीले धेरै कुराहरू प्रोटेक्ट गरेर कहाँ सेफ ठाउँमा चाहिँ सेटलमेन्ट ल्याउने भन्ने हिसाबले गर्न सक्छौँ। अलरेडी डेभलप भइसकेको ठाउँ छ भने चाहिँ रिस्की एरिया कहाँ छ, कुन मन्थमा चाहिँ कुन एरिया भल्नरेबल छ, त्यो म्याप गरेर त्यसलाई चाहिँ कहाँ रिहेबिलिटेट गर्ने टेम्पोरेरी अथवा अरू टेक्नोलोजिकल के गर्ने भन्ने किसिमले चाहिँ कोप गर्नुपर्ने हुन्छ। अरू के छ प्रश्न रचनाजी? अर्को सर अजयजीले राख्न खोज्नु भएको छ, उहाँले भोकली नै राख्छु भन्नुभएको छ। अजयजी नमस्ते सबैजनालाई। नमस्ते। मेरो चाहिँ 2-4वटा अब्जर्भेसन र क्वेसन्सहरू छन्। जस्तै मलाई लाग्छ यो अर्बन फ्लडलाई हामीले आइसोलेट गरेर हेर्नु पनि एउटा ठुलो डिजास्टर हुनेछ यो, होइन? किनभने फ्लड चाहिँ इट्स अ भेरी कन्टेक्चुअल र इट्स अ भेरी लोकल फेनोमेना। तर यसको कज जुन छ नि यसको कज चाहिँ ग्लोबल छ, फेडरल छ, अहिले हाम्रो कन्टेक्स्टमा छ, नेसनल छ, रिजनल छ। अब ग्लोबल कन्टेक्स्टमा क्लाइमेट चेन्जले गरिरहेछ, नेसनल पोलिसीहरूले गर्दाखेरि डिफरेस्टेसन गरेर माइग्रेसन गरेर त्यसले गरिरहेछ, प्रोभिन्सियल लेभलमा हामीले चुरेहरूको नगरेर तराईमा फ्लड भइरहेछ। अब यही कन्टेक्स्टमा पनि माथि शिवपुरी डाँडाहरूको होल रिभर मोर्फोलोजी नै स्टडी नगरिकन रिभर मोर्फोलोजी हामी स्टडी गर्दै गर्दैनौँ। प्लानिङको बेलामा बहाव कतातिर छ, यो पहिला कहाँसम्म फ्लड आएको थियो त्यो हेर्ने हो, त्यो अनुसारको राख्ने हो। अर्को कुरा, त्यो राख्ने बेला फेरि ल्यान्ड इकोनोमिक्स चाहिँ ठुलो स्ट्रङ फोर्स छ। ल्यान्ड इकोनोमिक्सलाई यदि हामीले फेरि त्यो त्यसमा ल्याएर कम्बाइन गरेनौँ भने, ओभरले गरेनौँ भने हामीले जति जे गरे पनि केही पनि हुँदैन। किनभने होल यो चल्ने त मार्केट फोर्स इकोनोमीले हो। यो हाम्रो चाहिँ के भन्छ एकदमै अटोक्रेटिक रिजाइन भएको भए द स्टोरी कुड हेभ बिन इन्टायरली डिफरेन्ट, होइन? तर डेमोक्रेटिक गभर्नेन्स सिस्टममा यो कुराहरूले धेरै चाहिँ रोल खेल्दो रहेछ। अर्को कुरा, सबभन्दा कुराहरू जहिले पनि यसमा मात्र होइन, यो फेरि इस्यु चाहिँ इट्स नट न्यू, होइन? यो सधैँ भइराख्ने हो। जहिले पनि के हुन्छ भने लोकल गभर्मेन्टलाई
गर्नुपर्ने, पावर चाहिँ सबै सेन्टरमा राख्ने, रिसोर्स सबै सेन्टरबाट राख्ने, लोकल गभर्मेन्ट त गर भन्ने। लोकल गभर्मेन्टको क्यापेसिटी त जाने नै बढ्दै बढ्दैन। न कोही एक्सपर्ट बस्न चाहन्छ लोकलमा हैन, न त्यसलाई चाहिँ केही अपर्च्युनिटी छ लोकलमा, न यहाँबाट गभर्मेन्टबाट मान्छेलाई पठाउने हो, न चाहिँ रिसोर्स दिने हो। कसरी बढ्छ त लोकल गभर्मेन्टको क्यापेसिटी? त्यो कहाँबाट आउने कुरो होइन हैन। त्यसैले मलाई लाग्छ यो मल्टी फ्रन्टमा हामीले काम गर्नुपर्ने हुन्छ यदि वास्तवमा डिजास्टरलाई हामीले हेर्ने हो। नत्र हेर्ने हो भने त हामीसँग पेपरमा त इन्स्टिट्युसन सबै छ नि, एनडिएमएदेखि लिएर तर के भन्छ लोकल लेभलमा पनि डिजास्टर रिस्क म्यानेजमेन्ट कमिटी छ हैन। इन्स्टिट्युसनली त हामी छ। अब इन्डिभिजुअल चाहिँ हो, इन्डिभिजुअल रेजिलियन्स चाहिँ बनाउनु जरुरी छ। म आफै चाहिँ जलेश्वरबाट आएको मान्छे, त्यहाँ हरेक वर्ष फ्लड आउँछ, सबैजनाले स्विमिङ सिक्नु पर्यो। हामीले सबैलाई स्विमिङ आउँछ, त्यही फ्लडमै स्विमिङ सिक्ने हैन। त्यो रेजिलियन्स त्यसरी बढाउने हो। खानेकुरो माथि चाहिँ हाम्रोतिर सिक्कामा राख्ने हुन्छ, त्यहाँ राख्यो, फ्लड आयो भने छतमा गएर बस्ने हो। त्यो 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 इन्डिभिजुअल। तर मलाई के लाग्छ भने जबसम्म हामीले इकोनोमीलाई टाई गर्दैनौँ, इकोनोमिक रेजिलियन्सको पनि कुरा आउँछ। इकोनोमिक रेजिलियन्सको कुरा जबसम्म ल्याउँदैनौँ र अर्को कुरा यो इन्क्लुजिभ इकोनोमिक डेभलपमेन्ट चाहिन्छ। जहाँ चाहिँ त हाम्रो जस्तै हामी त रेजिलियन्ट थियौँ, तर हामीकै गाउँमा चाहिँ बस्ने जो गरिब मान्छे थिए हैन, उनीहरूको त छत छैन, सबैको घर त तपाईँको फुसको छ। अब कहाँ जाने भने त्यो लेभलको जबसम्म हामी हेर्दैनौँ, मलाई लाग्छ यो प्रब्लम चाहिँ सोल्भ हुँदैन, यो गइरहेको छ। र एक्सपिरियन्स हेर्ने हो मलाई लाग्छ हाम्रो वशिष्ठ सरले भन्नुपर्ने थियो यो कुरा हैन। यो थारूहरूको 36 मौजा राजापुर यो एरियामा गरेको उनीहरूको फ्लड म्यानेजमेन्टहरू हेर्दाखेरि हामीले अरू बाहिरको चाहिँदैन एक्सपिरियन्स जस्तो मलाई लाग्छ हैन। उनीहरू गजबको सिस्टम छ त्यो के भन्छ यो इरिगेसन सिस्टम र फ्लड म्यानेजमेन्ट पनि, त्यो दुईटै सिस्टम मलाई लाग्छ त्यो पनि स्टडी गर्नुपर्ने जस्तो लाग्छ। र यो होल अर्बन एरियालाई लार्जर कन्टेक्स्टमा हेरेर गयो भने मात्रै हामीले यो प्रब्लम चाहिँ एड्रेस गर्न सक्छौँ कि मलाई जस्तो लाग्छ। हस्, थ्याङ्क यू सर। धन्यवाद अजयजी। हो, यो एक्ज्याक्टली तपाईँले यो कम्प्लेक्सिटी बताउनु भयो नि, यो ल्यान्डदेखि लिएर यो इन्टर रिलेटेड ग्लोबलदेखि लिएर होल यो कम्प्लेक्सिटीको चाहिँ म्यानेजमेन्ट फेल्युर भएर आज हामी यहाँ आइपुगेका छौँ। त्यसमा ब्रेक थ्रु कसरी गर्ने यो कम्प्लेक्सिटीमा भन्ने कुरो चाहिँ च्यालेन्ज छ। त्यसमा टाइम लाग्ला, कसले कहाँबाट सुरु गर्ने भन्ने कुरा पनि एउटा कुराहरू छ। यो लोकल गभर्मेन्टको चाहिँ एकदमै तपाईँले भन्नुभयो यो लोकल गभर्मेन्ट चाहिँ रिसोर्स छैन, माथिले गर्छ लिमिटेड। वास्तवमा लिमिटेडमै पनि उनीहरूले गर्नुपर्ने बाध्यता छ। अहिले केही नगए पनि अहिले कोभिडमा उनीहरूले ज्यान दिएर उनीहरूले जे लिमिटेसन छ आखिर गर्ने नै नजिक उनीहरू भएको बेला उनीहरूलाई बाध्यतै पर्छ। त्यसैले अब एउटा इन्डिभिजुअल मान्छेको सहारा भनेको लोकल गभर्मेन्ट हो। डेफिनेटली लोकल गभर्मेन्टलाई रिसोर्स दिनुपर्छ, इम्पावर गर्नुपर्छ, त्यसलाई उ गर्नुपर्ने कुराहरू। अब त्यो पर्छ भनेर के गर्ने, प्लानिङ हुनुपर्छ भनेको 40 वर्ष भइसक्यो हामीले। पर्छ तर आएन भने त नचलाउने त कुरा भएन। आएन भने पनि लोकल गभर्मेन्टै हो, लोकल गभर्मेन्टले गिभन लिमिटेसन्स उसले काम गर्नुपर्ने हुन्छ होला। र डेफिनेटली पुवरहरू चाहिँ मोस्ट भल्नरेबल छन् तपाईँले भनेको कुराहरू, जसको फुसको छानो छ, जसको माथिल्लो तल जान सक्दैन, उसले त डुब्नुपर्ने अवस्था हुन्छ। र त्यो चाहिँ एउटा हो। र लोकल रेजिलियन्सका कुराहरू पनि तपाईँले इन्ट्रेस्टिङ गर्नुभयो। यो स्विमिङ भयो, यो माथिल्लो ठाउँमा चाहिँ सामानहरू राखेर भाग्ने, यी कुराहरू चाहिँ एडप्टेसनका कुराहरूमा पनि पर्छन्। र तपाईँले भनेको कुराहरू सबै ठिकै छ। र यो कम्प्लेक्सिटीमा ब्रेक थ्रु गर्ने कुरा चाहिँ नभएर नै आज अवस्था यो आएको, तर हामीले प्रयास चाहिँ जारी राख्नुपर्छ। धन्यवाद। अरू के छ प्रश्न? अब हामी ह्यान्ड रेजबाट जान्छौँ सर। हरेराम श्रेष्ठजीले ह्यान्ड रेज गर्नुभएको छ। हरेराम श्रेष्ठजी। हेलो, धन्यवाद। सुनिन्छ है? हेलो, थ्याङ्क यू डाक्टर सर, डाक्टर तेज कार्की। अब यो नेपालको बडो प्रोभिनेन्ट इस्यु हो। अब अहिले यो हाम्रो कम्युनिटी लेभलमा, म्युनिसिपालिटी लेभल र सबै यो सिटी लेभलमा जुन फ्लडको प्रब्लमहरू छ, इट्स अ बिग नेसनल प्रब्लम। अब प्रब्लमहरू फेरि फरक फरक किसिमको छ, एउटै मात्रै नभइकन ल्यान्डस्लाइड सिटीभित्र, काठमाडौँ भ्यालीभित्रै पनि ल्यान्डस्लाइड छ। ती 4-5 वर्ष पहिला घरै बगाएर ल्याएको थियो, मनमैजीदेखि माथि सुतिराखेमा, राति सुतिराखेका मान्छे बिहान उठ्दाखेरि घर बगेर तल पुगेको, घर नभत्केकोदेखि लिएर घर भत्केको विभिन्न केसहरू पत्रिकामा आएको थियो। मैले त्यो पत्रिकाको कटिङ पनि राखेको थिएँ। त्यसपछि अब रिभर फ्लडहरूको प्रब्लम भयो, त्यसपछि स्ट्रिट फ्लड। अब त्यो स्टोम वाटर ड्रेनेजको क्यापासिटी नभएर, अथवा अघि वशिष्ठजीले भन्नुभएको जस्तै
सिवर र स्टोम वाटर ड्रेनेज एउटैमा राखेर जुन ब्लन्डरहरू भएको छ फन्डिङको, देयर आर लट अफ प्रब्लम्स यो फ्लड र उसँग रिलेटेड। अब यसमा हामीले हाम्रो लोकलाइज र हाम्रो आफ्नो प्रब्लमलाई हरेक ठाउँ अनुसार कस्टमाइज किसिमले एड्रेस गर्नुपर्ने हुन्छ। तर अब गभर्मेन्ट यसमा पछाडि परेको देखिन्छ। 95 मा बाङ्लादेशको यस्तै बेलामा उनीहरूको फ्लडको बारेमा उनीहरू त अब लिभिङ विथ फ्लड भनेर अघि लेख्नु भएको थियो ठाकुर शर्माले, कसरी त्यसलाई कसरी गर्ने भनेर। उनीहरू त अब हरेक साल आउने भएको हुनाले, लो ल्यान्ड भएको हुनाले मैले त्यहाँ देखेको थिएँ उनीहरूले हरेक कम्युनिटीमा गाउँमा 2 मिटर जस्तो यो माछा पोखरी साइडमा खनेर अनि त्यसको इम्ब्याङ्कमेन्टको प्लेटफर्म बनाउने। अनि यो जब बाढी पहिरो आउँछ अनि उनीहरूको घरहरू गाउँमा अब राम्रो गतिलो घरहरू छैन, अनि उनीहरू त्यो प्लेटफर्ममाथि आफ्नो बाख्रा कुखुरा अनि खानेहरू लगेर त्यो इलेभेटेड प्लेटफर्म, त्यो जुन माटो थुपारेर बनाएको 2-2.5 मिटर अल्को प्लेटफर्ममा लगेर थुपारेर अनि खाने। अनि त्यो यो बर्खाभरि त्यस्तो गर्दो रहेछ। इट्स अ कस्टमाइज प्रब्लमलाई ट्याकल गर्ने भयो। अब हामीले आफ्नै किसिमले हरेक प्रब्लमहरू, द भेराइटिज अफ फ्लड रिलेटेड प्रब्लमलाई भिन्दै किसिमले ट्याकल गर्नुपर्ने हुन्छ। त्यसको लागि अघि हाम्रो बदन नेचुरली भन्नुभयो जस्तै इन्टिग्रेटेड र कोअर्डिनेटेड एप्रोच हुनु पऱ्यो गभर्मेन्टको। अब यसमा त्यही गभर्मेन्टको इन्टिग्रेटेड र कोअर्डिनेटेड एप्रोच कस्तो छ भनेर सोध्न खोजेको हो। जस्तो अब यो क्लाइमेट चेन्जको लागि जुन विदेशबाट फन्डहरू आइराखेको छ, हाम्रो यो उसको फन्डहरू, विभिन्न फन्डहरू आइराखेको छ, त्यसको लागि वन मन्त्रालयबाट यो नापा लापा नेसनल प्रोग्राम अफ एक्सन, लोकल प्रोग्राम अफ एक्सन भनेर विभिन्न कामहरू गरिरहेका हुन्छ। तर हेर्दाखेरि अब त्यो गेबेनको ठेक्का निकाल्ने अनि नदीको किनारमा गाउँपालिकाहरूमा गेबेनको ठेक्का निकालेर सामान्य किसिमले टेकल डिल गरिरहेका देखिन्छ। अब यसमा गभर्मेन्टको प्रब्लम के छ भने अब यसको अरू प्रब्लमहरू, अपरेसन एन्ड मेन्टेनेन्स अफ रोड सिस्टम, स्टोम वाटर ड्रेनेजको अघि भने चोक हुने कुराहरूदेखि लिएर अघि हनुमन्तेमा जुन प्लास्टिकको बोतलहरूको कुराहरूदेखि लिएर लट अफ इस्युज टु बी एड्रेस्ड। अब अपरेसन मेन्टेनेन्स सिस्टमहरू पनि यसमा एड्रेस गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब प्लानिङहरू, वर्कसपहरू यस्तो अब धेरै बन्यो। अघि पनि कुराहरू आयो विभिन्न सेक्टरमा पनि, हरेक नगरपालिका अब काठमाडौँदेखि जिल्ला सबैले गरिराखेको छ। इट्स नट इन्टिग्रेटेड। त्यसले गर्दाखेरि अब विकनेसहरू त प्रब्लम प्रशस्तै छ। पहिला यो इन्डिभिजुअल यो ल्यान्ड डेभलपरहरूलाई जथाभावी प्लटिङ गर्न दियो। अब भद्रगोल किसिमको अब रिङ रोड बाहिर पनि अहिले 10 फिटे 8 फिटे बाटोहरू प्रशस्त भइसकेपछि अनि भवन अब मन्त्रालयले नयाँ नियम ल्याएर 20 फिटे बनाउनु पर्ने भएपछि अहिले अब ब्रोकरहरूले सबैले इन्डिभिजुअलले पनि 20 फिटको बनाउन थाले। यसरी हाम्रो गभर्मेन्टको पनि ट्याकल के हुन्छ भने प्रब्लम आइसकेपछि पछि नियम कानुन बनाउने इट्स इन्कम्पिटेन्सी प्रशस्तै भयो हाम्रो गभर्मेन्टको पोलिसी लेभलमा पनि। त्यसले गर्दाखेरि हाम्रो धेरै प्रब्लमहरू आएको छ। अघि डाक्टर तेजले भन्नुभयो जस्तै अब हामीले सुधार्ने ठाउँ नभएको हुनाले भाग्ने उपायहरू अपनाउनु पर्यो भनेर जुन भन्नुभएको छ, अब अहिले त्यस्तै सिचुएसन छ। त्यसले गर्दाखेरि मेरो प्रश्न चाहिँ के हो भने गभर्मेन्टको विशेष गरी अब गभर्मेन्ट इन्स्टिट्युसनल जुन रेजिलियन्सी हामीले डेभलप गर्नुपर्ने छ। अब यो क्लाइमेट चेन्जको लागि वातावरण मन्त्रालयदेखि लिएर अनि यो नगरपालिकाहरूदेखि लिएर जिल्ला विकासको, अहिले जिल्ला त अब इम्प्लिमेन्टेसन रोलमा छैन, अनि सेन्ट्रल गभर्मेन्टदेखि लिएर प्रोभिन्सियल गभर्मेन्टहरूकोदेखि लिएर यो प्रब्लमलाई इन्टिग्रेटेड रूपबाट हल गर्नको लागि गभर्मेन्ट निकायबाट इनिसिएटिभ भएको छ कि छैन, कुनै यसको अगाडि आएको छ कि छैन। इन्टिग्रेटेड रूपबाट नभएसम्म अब सडककोदेखि लिएर अपरेसनको ड्रेनदेखि लिएर खानेपानीदेखि लिएर सबै चोकिङ हुनेहरू कुरा अब यो प्रब्लमसँग रिलेटेड रिस्क फ्लडले। त्यसले गर्दाखेरि गभर्मेन्टको यो रूपमा बृहत रूपमा इन्टिग्रेटेड कुरा एक्सन, प्रोग्राम अफ एक्सनमा अगाडि बढेको छ कि छैन त्यो थाहा पाउनलाई त्यो डाक्टर सरलाई थाहा छ कि भनेर सोध्न खोजेको। धन्यवाद। मलाई चाहिँ अब त्यो यहाँ कोअर्डिनेसन प्रब्लम छ, प्रशस्तै छ भन्ने कुरो चाहिँ थाहा छ। तर अब अहिले आएर यो कोअर्डिनेसन मेकानिजम चाहिँ डेभलप भएको छ त्यो भन्ने कुरो चाहिँ मलाई थाहा छैन। तर म यति भन्न सक्छु कि अब कोअर्डिनेसन डेभलप गर्नको लागि चाहिँ अहिले लोकल गभर्मेन्टको चाहिँ अर्गनाइजेसन आइसक्यो, प्रदेश आएको छ र यस्तो यस्तो एरियामा चाहिँ नि हामी जस्तो प्रेसर ग्रुपहरू, इन्टेलेक्चुअल ग्रुपहरूले जो अहिले हामी डिबेट गरिरहेछौँ त्यो उहाँहरूसँग डिबेट गरेर उहाँहरूलाई चेतनामा ल्याएर कोअर्डिनेसन भयो भने भयो। न प्र्याक्टिकली चाहिँ आफ्नो आफ्नो कार्यक्षेत्र छ,
अनि आफ्नो कार्यक्षेत्र भएपछि अर्को कार्यक्षेत्र मेरो हो भन्छ, उसले गर्दैन, उसले कार्यक्षेत्र फ्रेगमेन्टेड भएपछि कोअर्डिनेसन हुँदैन। कोअर्डिनेसन गर्नलाई चाहिँ जस्तो कन्सोर्टियम अफ मेयरहरूको एउटा कमिटी होइन, कन्सोर्टियम अफ प्रदेशमा पनि थियो, त उनीहरूले चाहिँ यस्तो कोअर्डिनेसन डिसिजन गरेर कोअर्डिनेटेड डिसिजन गरेर दिने व्यवस्था चाहिँ हुनुपर्छ। अब फेरि प्राधिकरण पनि छ, प्यारलल अर्गनाइजेसन, फेरि सेन्ट्रल गभर्मेन्ट आफ्नै छ, लोकल गभर्मेन्ट आफै गर्न चाहिरहेको छ, ती कोअर्डिनेसनको प्रब्लम हुन्छ। त्यसैले गर्दाखेरि अब यो कोअर्डिनेसनको प्रब्लम चाहिँ यो मान्छेबाटै सल्भ गर्ने हो। अब यसमा त अब अर्को अर्गनाइजेसन के बनाउने हो, यसमा चाहिँ मैले देखेको चाहिँ म्युनिसिपल एसोसिएसन भयो अथवा भनौँ न प्रदेश एसोसिएसन भयो, यिनीहरूमा चाहिँ कोअर्डिनेसन हुनुपर्छ भन्ने प्रेसर ग्रुप गएर उहाँहरूमा चेतना आएर केही गर्नुभयो भने चाहिँ सम्भव छ। र अरू फर्दर अर्गनाइजेसनहरू बनाउनु हुँदैन। जस्तो नगरपालिकाहरू छ, अहिले प्राधिकरणको बिचमा भइरहेछ, नगरपालिकाहरू आफै काम गरिरहेछ, उनीहरूको पनि क्षेत्राधिकार त्यही, अब प्राधिकरण पनि अर्को छ, त्यहाँ अलिकति ऊ त भइहाल्छ नि। त्यो क्लियर रेस्पोन्सिबिलिटी नभएर डबल अर्गनाइजेसनहरू, अब कि त लोकल गभर्मेन्टलाई इम्पावर गर्न खोज्छ, अरू कन्ट्रीमा लोकल गभर्मेन्टले गर्छ, अमेरिकामा कुनै प्राधिकरण छैन, लोकल गभर्मेन्ट फुल्ली जिम्मेवार, पुलिस पावरदेखि लिएर जोनिङदेखि लिएर फ्लड म्यानेजमेन्टदेखि लिएर सम्पूर्ण चिज उसको अधिकार छ। अब कि त त्यस्तो हुनु पऱ्यो कि त अब यो कोअर्डिनेटेड कमिटीबाट जानुपर्छ होला। सायद म न्यु कमर पनि यहाँ भयो, त्यति यहाँलाई सेटिस्फ्याक्ट्री एन्सर त मैले दिन सकेन होला, तर पनि प्रयास गरेँ। धन्यवाद सर। थ्याङ्क यू सर। हजुर, हाम्रो अर्को प्रश्न छ टपेन्द्र बहादुर खड्का सरबाट, उहाँले ह्यान्ड रेज गर्नुभएको छ, कृपया अनम्युट गर्नु होला। हस्, धन्यवाद रचनाजी। र प्रेजेन्टेसनको लागि हाम्रो तेजकुमार कार्कीज्यूलाई धेरै धेरै धन्यवाद। हाम्रो नवराज प्याक्रोलजी, उहाँले पनि राम्रो कुराहरू उठाउनु भएको छ र मलाई खुसी लाग्यो यस्तो किसिमको प्लेटफर्ममा यो किसिमको डिस्कसन हुनु एकदम राम्रो छ, सराहनीय छ। तर म एउटा पहिलो क्वेसन म ग्रिन इन्स्टिच्युटलाई के भन्छु भने यस्तो फ्लोड प्लेनमा कसरी मिटिगेट गर्ने, त्यसलाई कसरी चाहिँ क्याटर गर्ने भन्ने किसिमको यत्रो चाहिँ विज्ञहरूको समूहलाई बोलाएर जुन किसिमको एउटा डिस्कसन गरेको छ, यसमा डिजास्टरसँग रिलेटेड गभर्मेन्ट इन्स्टिट्युसनहरूको मान्छेहरूको प्रतिनिधित्व गरेर उहाँहरूलाई पनि यो कुराहरू सुनाउन पाएको भए अझ बेटर हुन्थ्यो होला। पहिलो मेरो चाहिँ तपाईँलाई एउटा अनुरोध, जति पनि हाम्रो विज्ञहरूले जे कुराहरू पनि यहाँ प्रस्ताव गर्नुभएको छ, प्रपोज गर्नुभएको छ, यो कुरालाई लिएर विपद व्यवस्थापन सम्बन्धी जुन प्राधिकरण गठन भएको छ त्यसमा चाहिँ यहाँले यो रिपोर्टहरू एउटा रिपोर्टको रूपमा लगेर पेश गरिदिनु होला। एउटा मेरो पहिलो थियो। र फ्लड जुन अहिले किसिमको फ्लड डिजास्टरहरू जुन आइरहेको छ, मेन कुरो के भने हामीले पहिलो कुरा त्यसको रुट कज के हो त, किन आयो त भन्ने किसिममा जानु पर्यो। त्यो किसिमलाई हेर्ने हो भने हामीले त्यसलाई होल हाम्रो नेपालको म्यापलाई हामीले 3टा सेक्टरमा त्यसलाई चाहिँ डिभाइड गर्नु पर्यो। त्यसमा अर्बन सेक्टर एउटा हुनु पर्यो, त्यसपछि हिल्ली रिजन पहाडी क्षेत्रहरू हुनु पर्यो जहाँ चाहिँ अहिले बाढी पहिरोको प्रकोप बढिरहेको छ, त्यसपछि तराई क्षेत्र छ जहाँ फ्लडले गर्दाखेरि सबै ठाउँहरू जलामग्न छ। त्यसकारण यो कुराहरूमा हामीले विशेष ध्यान दिनु पर्यो। सहरी क्षेत्रको एउटा म सानो इक्जाम्पल दिन्छु, काठमाडौँ भ्यालीको जसरी जुन किसिमले अर्बन पपुलेसन या अर्बन बिल्टअप एरिया जुन बढिरहेको छ, यो बढिरहेको जस्तो अहिले यदि तपाईँले कुनै पनि डेटाहरू कलेक्सन गर्नु पर्यो भने रेनफलको आधारमा एउटा नेचुरल ड्रेनमा कस्तो किसिमको डिस्चार्ज आइरहेछ भन्ने कुराहरू हामीले हेऱ्यौँ भने थ्योरिटिकल कुराहरू छ। जुन नेचुरली एब्जर्भ गर्थ्यो प्रकृतिले, जुन एउटा खेतहरूले जुन एउटा नेचुरली हार्भेस्टिङ गर्थ्यो रेनफल रेन वाटरलाई, त्यो कुरो अब बिल्टअप एरिया बिल्ट हुने बित्तिकै त्यो डिस्चार्ज सोझै रनअप भएर आउँछ। यो कुरालाई हामीले त्यहाँ मध्यनजर नगरिकन हामीले बागमतीमा, विष्णुमतीमा, हामीले धोबी खोलामा, मनोहरामा यस्ता यस्ता जति पनि अर्बन एरियाबाट गइरहेका जति पनि नेचुरल ड्रेनहरू, खोलाहरू, खोल्सीहरू, नदीहरू जति पनि छन्, यिनीहरूको हामीले सेक्सन क्रस सेक्सनल एरिया तिनीहरूले क्यारिङ गर्न सक्ने जुन एउटा भोल्युम थियो डिस्चार्ज वाटरको, फ्लडको, हाई फ्लड लेभलको, त्यो कुरालाई हामीले वास्तै नगरिकन हामीले बकाइदा साथ गाइड वाल लगाएर रोडहरू डेभलप गरिदिइरहेका छौँ। यसले गर्दाखेरि के हो भने जुन डिस्चार्ज त्योले क्यारी गरेर लानु पर्थ्यो त्यो चिज उसले क्यारी गरेर लान सकेन र
त्यसको असर चाहिँ सहरी क्षेत्रमा भयो। तपाईको जति पनि ड्रेन छ त्यसलाई चाहिँ त्यसले वाटर लक गरिदिएको छ, तपाईको ब्याक फ्लो भइरहेको छ। त्यो कुराहरूलाई चाहिँ यदि मध्यनजर गर्नु भएन, अर्बन प्लानिङ गर्ने बेलामा सबै डेटाहरू बेसिक डेटाहरूको जबसम्म एनालाइसिस गर्न सकिएन तबसम्म हामीले गरेका कामहरूमा जहिले पनि समस्या आउँछ अनि त्यसपछि भाग्ने उपाय बाहेक अरू केही पनि देखिँदैन। त्यसकारण चाहिँ हामीले पहिलादेखि सोच्नु पर्यो अहिले बनेका इन्फ्रास्ट्रक्चरहरूलाई पनि कसरी इम्प्रुभ गर्न सकिन्छ त्यतातिर हाम्रो ध्यान जानु पर्यो। यो किसिममा एउटा जानु पर्यो भने अरू हिली एरियामा जसरी अघि नवराजजीले कुरा गर्नुभएको थियो, हामीले जोखिमपूर्ण बस्तीहरूलाई रिसेटलमेन्ट गर्ने भन्ने स्थानान्तरण गर्ने किसिमको एउटा कन्सेप्ट जुन त्यति बेला प्राधिकरण यो भूकम्प निर्माण प्राधिकरणले जुन एउटा कन्सेप्ट ल्याएको थियो, तर यो अहिले 32 जिल्लामा मात्र यो किसिमको स्टडी भयो, बाँकी 45 जिल्लामा खै त त्यसको स्टडी। र त्यो सँगसँगै हाम्रा जति पनि स्थानीय निकायहरूले बाटोहरू बनाए, नेचुरल ड्रेनको कुनै पनि त्यसलाई प्लान नगरिकन र जति पनि रेनफललाई क्याटर नगरिकन त्यसलाई चाहिँ प्रोपर ड्रेनेज सिस्टम डेभलप नगरिकन जहाँ पाए त्यहीँ हामीले चाहिँ बाटो खोलेपछि त्यहाँको जुन एउटा जमिनको जुन स्टेबिलिटी थियो त्यसलाई नै खलबल पर्ने किसिमले भयो। त्यसले गर्दाखेरि अहिले जहाँ पनि पहिरो गर्ने बाढी जाने त्यो किसिमको चिजहरू भयो। यही कुराहरूलाई हामीले तराईतिर हेर्ने भने तराईतिरको जति पनि नदीमा चुरेबाट बगेर गएको जति पनि डेब्रिजहरू छ त्यो सबैले गर्दाखेरि फ्लड प्लेनको लेभलै तपाईँको रिभरको बेड लेभल नै राइज गरिदियो। त्यसले गर्दाखेरि जति पनि पानी छ ओभर स्पिल भएर गइरहेछ। यो विभिन्न चिजहरूलाई हाम्रो जुन विपद व्यवस्थापन सम्बन्धीले के गर्यो भने डिजास्टर आफ्टर डिजास्टरको लागि मात्रै रेस्क्युको काम गर्यो, तर त्यसलाई बिफोर प्लानिङ गर्ने काममा उसले सोच्नुपर्ने हो कि होइन, त्यहाँ प्लानहरूको आवश्यकता पर्ने हो कि होइन, त्यसमा टेक्निकल मेन पावरले सबै डेटाहरू एनालाइसिस गर्नुपर्ने हो कि होइन, यो कुराहरू सबै क्याडर गरेर यदि यो किसिमको चाहिँ तपाईहरुले चाहिँ प्रस्तावना त्यहाँ पेश गर्नुभयो, सुझावहरू दिनुभयो भने यो बेटर हुन्छ जस्तो लाग्छ। हस्, धन्यवाद। धन्यवाद। सुझावहरू एकदमै राम्रो छ। त्यसमा एउटा कुरा म के त भने यो अहिले त क्लाइमेट चेन्ज भएर जुन हेभी रेन हुने भएपछि पहिलेको यो ड्रेन डिजाइनमै पनि ड्रेनको क्यापासिटी डिजाइनमै पनि अब अहिले प्रब्लम आइरहेको छ, किनभने रेन वाटर एकदम हेभिली रेन हुने अनि त्यसपछि गएर अब पहिले अर्कै उसमा डिजाइन गरेकोले अहिले क्यापेसिटी ओभरफ्लो पनि छ र अघि सबै भनेको कुराहरू एकदम जायज छन्। तपाईँहरूको धन्यवाद। अनि अर्को प्रश्न के छ रचनाजी? हजुर हजुर, थ्याङ्क यू तपेन्द्र खड्का सरलाई। हजुरको सुझावको लागि एकदमै धन्यवाद। र हामीले यहाँबाट आएको जति पनि प्रश्नहरू र सुझावहरू छ त्यो डकुमेन्टेसन गरेर पछि सम्बन्धित निकायसम्म पुर्याउने प्रयास गर्छौँ नि। अर्को प्रश्न चाहिँ हाम्रो सुशील जीसी सरजीले पोखराबाट भन्नुभएको छ होइन, उहाँको प्रश्न यस्तो रहेको छ। डियर डाक्टर तेज सर, once I visited Kripalu Udyan Bankali on the way to Pasupati Mandir. On attending visit, there was artificial ponds where most of the rainwater will be collected. So I have heard that such ponds helps to increase absorption of water by nearby lands. So my question is, does creation of such ponds and kunda help in reducing heavy rainfall, floods and landslides too? प्रश्नको लागि उहाँलाई धन्यवाद। अघि पनि एकजना सरले भन्नुभयो बङ्गलादेशमा चाहिँ खाल्डो पारेर पोखरी बनाउने अनि त्यो माटोलाई डिलमा राखेर चाहिँ त्यो गर्ने भन्ने कुराहरू छ। र कयौँ एरियाहरूमा हामी फ्लड एरियामा समुद्र नदीको छेउहरूमा पनि हेऱ्यो भने ठुल्ठुलो तलाउहरू पोखरी बनेको छ, त्यो चाहिँ ओभरफ्लो अट्ने चाहिँ पोखरीहरू। त्यसैले एउटा त्यस्तो किसिमको पोखरीहरूले पनि यो फ्लड वाटरलाई क्याच गरेर अरू एरियामा फ्लड हुनबाट बचाउन सक्ने त्यो एउटा आइडिया हुनसक्छ। त्यसलाई राम्रोसँगले इम्प्लिमेन्ट गर्यो भने त्यो एउटा आइडिया हुनसक्छ। तर उहाँले भनेको एक्जाम्पल चाहिँ एक्ज्याक्टली मलाई थाहा भएन, तर इट क्यान बी अ गुड आइडिया। अनि हाम्रो उपमेयरज्यू हुनुहुन्थ्यो, उहाँले के आफ्नो कुराहरू राख्नुहुन्थ्यो कि उहाँ हुनुहुन्छ? आइसक्नु भएको छैन जस्तो लाग्यो सर। अगाडि चाहिँ हाम्रो किशोर साक्य सरले पनि ह्यान्ड रेज गर्नु भएको थियो। किशोर सर, हजुर के भोकल्ली जान चाहनुहुन्छ? किशोरजी हुनुहुन्छ?
किशोरजी के उहाँले टाइप गर्दै हुनुहुन्छ कि अनम्युट हुनुहुन्छ उहाँ। ए अर्को क्वेसन के छ? अर्को क्वेसन सर वशिष्ठ अधिकारी सरबाट रहेको छ, व्हाट इज कोरिलेसन बिट्विन मोर देन 100 mm रेनफल इन 24 hours इन पोटेन्शियल डिजास्टर्स इन शिवालिक्स एन्ड महाभारत? इफ रेनफल एक्सिड्स 300 mm इन 24 hours इट मे कज वाटर इन्ड्युस्ड डिजास्टर। अच्छा, यो बडा यो हाइड्रोलोजिकल टेक्नोलोजिकल मेटेरोलोजिकल क्वेसन पर्यो र मैले अहिले भर्खर अनुसन्धान गरेकोमा चाहिँ के भनेको चाहिँ 50 देखि 60 मिलिमिटर पर डे भयो भने चाहिँ त्यसलाई नर्मल भनिन्छ। त्योभन्दा अगाडि 80 बाट 100 भयो भने एकदमै बढी भनिन्छ। र भक्तपुरको केसमा 1990 मा चाहिँ 260 मिलिमिटर रेन आएको थियो अरे, त्यो अत्यधिक ठुलो चाहिँ नै थियो भन्ने भनिन्छ हैन। भनेपछि 65-70 त्योभन्दा अबभ चाहिँ 100 अत्यधिक भइहाल्यो। 100 भन्दा बढ्दा अब 200-260 भनेपछि त बेसी हुन्छ भन्ने चाहिँ मेरो मेटेरोलोजिकल उसबाट चाहिँ र 1993 को फ्लड आउँदाखेरि सबभन्दा धेरै त्यो जस्तो दामनमा चाहिँ 434 हो कि जस्तो लाग्छ मलाई एमएम थियो र त्यो 1993 को डाटा र पछिको डाटाको आधारमा चाहिँ त्यो 300 एमएम निकालेको हो जस्तो लाग्छ। मैले त्यो चाहिँ दीपक गेवालीको र अजय दीक्षितहरुकोले कहीं रिफर गरेकोमा भेटाएको हो। यो 100 एमएम भने भएर 100 एमएम मे कन्सर्न ओन्ली इन अर्बन फ्लड भन्ने हो कि भन्ने मेरो त्यही नै हुनुपर्छ खुला ठाउँमा र यो इम्प्याक्ट जहाँ एब्जर्भ गर्छ त्यहाँ त फरक परेन। अब यहाँ त त्यो 100 एमएम पनि अब भनौँ न अब धेरै हुने हो। त्यस हिसाबले त्यस्तो होला कि भनेर मैले के कोरिलेसन अथवा कहाँबाट आयो त्यो एक्ज्याक्ट आन्सर चाहिँ मलाई थाहा भएन, तर लजिकली हेर्दाखेरि बिल्ट अप एरियामा चाहिँ सेन्सिटिभ हुने भएको चाहिँ धेरै एमएम आए पनि फरक नपर्ने भएको त्यो हुन सक्ने भयो। प्रश्नको लागि धन्यवाद। अनि रचनाजी अरू के छ? हजुर थ्याङ्क यू सर। अर्को प्रश्न रहेको छ टिका दोष भण्डारी सरबाट, व्हाट अबाउट स्मार्ट सिटीज गोइङ टु बिल्ड इनसाइड काठमाडौँ भ्याली एन्ड व्हाट इज द प्रोग्रेस? अच्छा, अब स्मार्ट सिटीसँग हाम्रो फ्लडको सम्बन्धको क्वेसन हो। हजुर सर। हजुर, स्मार्ट सिटी पनि रेजिलियन्ट हुनुपर्छ। स्मार्ट सिटीज भनेको चाहिँ अरू चिजमा मात्रै स्मार्ट होइन कि सेफ्टी फ्लड सेफ्टीमा पनि स्मार्ट हुनुपर्छ। हायर ग्राउन्ड सुइटेबल ल्यान्ड युज क्लासिफिकेसन्स, डिसास्टर प्रोन एरियाजहरूलाई छलेर चाहिँ स्मार्ट सिटी बन्नुपर्ने हुन्छ। र अब त्यसमा चाहिँ अब अर्थक्वेक भयो, अर्थक्वेक पनि सेन्सिटिभ छ यहाँ, फ्लड भयो, ल्यान्डस्लाइड भयो, यी तिनै चिजहरू काठमाडौँ भ्यालीमा हुन थालिसकेको हुनाले यो चिजहरूलाई भलनरेबल राखेर हामीले बनाएको सिटी चाहिँ स्मार्ट हुँदैन जस्तो मलाई लाग्छ। र त्यो चाहिँ राम्रो पोइन्ट हो। स्मार्ट सिटीले चाहिँ फ्लड रेजिलियन्सलाई सिरियसली ध्यान दिनुपर्ने हुन्छ, डिसास्टर रेजिलियन्सलाई सिरियसली ध्यान दिनुपर्छ भन्दा हुन्छ। प्रश्नहरू अब धेरै छैन भने कि हामी अन्त्यमा आइसकेको हो रचनाजी? हजुर सर, हामी गिरिजा प्रसाद जीले पनि केही भन्न चाहनुहुन्छ? हजुर, उहाँपछि चाहिँ अनि हाम्रो रिमार्क्स दिन सुरेशजीलाई गर्नुपर्छ होला। हजुर हुन्छ सर। गिरिजाजी भन्नुहोस्। हस्, सबैलाई नमस्कार। कार्कीजीको प्रेजेन्टेसन इन्ट्रेस्टिङै लाग्यो, तर अलिकति हामी प्लानरले भन्दा लेम्यानले कुरा गरेको जस्तो भाग्ने अनि भाग्ने ठाउँहरू यतातिर कुरा गरेको अलि धेरै लाग्यो। मैले अलिकति हाइड्रोलोजिकल इन्फर्मेसन हामी सबै अर्बन प्लानरहरूले केही जान्नु नै पर्छ, तर गर्न जान्दैन होला। अनि हाइड्रोलोजीसँग कुरा गर्न पर्ने कुरामा मुख्य कुरा हामीले एउटा कुरा के सिक्नुपर्छ भने हाम्रो फ्लड क्वान्टिटी कति आउँछ भन्ने कुरा हामीले Q=CIA भन्ने सबैले सम्झनु भएको नै होला। त्यसमा याद गर्नुपर्छ हामीले फ्लड आउने भनेको चिजमा दुईवटा कुराले असर गर्छ। एउटा टाइम अफ कन्सन्ट्रेसन कसरी असर गर्छ, एउटा चाहिँ नि हाम्रो इन्फिल्ट्रेसन कसरी चेन्ज गर्छ भन्ने कुरामा कार्कीजीले भन्नुभएको जस्तो 24 घण्टाको रेन मेरो टुकुचामा आउने बाढीमा केही अर्थ नै राख्दैन। टुकुचाको टाइम अफ कन्सन्ट्रेसन इभिन त्रिपुरेश्वरसम्म 15 मिनट पनि छैन।
त्यसकारण दिनभरि कति पानी पर्यो भन्नेसँग सरोकार छैन। हामी धेरै जसो अर्बन स्ट्रम वाटर ड्रेनेजको कुरा, पुतली सडकमा पानी जम्ने त 5 मिनटको टाइम अफ कन्सन्ट्रेसन मात्रै हो। त्यसकारण हामीले यी कुराहरू कुनै पनि बाढी आउने बेला, हाम्रो अर्बन फ्लडिङ हुने बेला कति टाइम अफ कन्सन्ट्रेसन हुन्छ, कति रिटेन्सन हुन्छ भन्ने कुरा अहिले नवराजजीले भन्नुभएको जस्तो घर घरमा पानी रिचार्ज गरेर सानो एउटा 1 क्युबिक मिटरको पोखरी खनेर त्यसमा पनि गिट्टीहरू राखेर त्यसले रिचार्ज गर्ने फ्लडलाई कन्ट्रोल गर्न सक्दैन। त्यसले ग्राउन्ड वाटर रिचार्जलाई बिस्तारै परिराख्ने पानी धेरै समय लगाएर रिचार्ज गर्नमा हेल्प गर्ला, तर फ्लोडलाई गर्दैन। त्यसकारण मेरो रिक्वेस्ट, हामी कसैले पनि अहिले थाहा पाउने हनुमन्तेमा आउने बाढीको क्वान्टिटी यस्तो गर्नलाई कुनै ठुलो स्टडी गर्न पर्दैन। पहिलाकोले पुग्दैन, अहिलेकोलाई छ भने हामी एज ए प्लानर अथवा इन्जिनियरले के विचार गर्नु पर्यो भने हाम्रो त्यहाँको ड्रेनेज आउटलेट बाटै ठुलो गरेर ढलको साइजै ठुलो गरेर मात्रै गर्नुपर्छ भन्ने पनि छैन। 2-4वटा ब्लकेज जसरी हाम्रो आर्मीको राजमार्गमा भएको पुलको अलिकति चेन्ज गरेर पुलको मुखलाई एब्रप्टली एउटा सकिने ठाउँको लागि फनेलिङ गरेर हाम्रो त्यहाँको कोफिसिएन्ट अफ कन्सन्ट्रेसनलाई इम्प्रुभ गरेर अघि भन्नुभएको जस्तो हामीले ढल जतिसुकै ठुलो बनायो भने पनि रेनी सिजनभन्दा अगाडि एकचोटि ढल सफा गर्ने, रेनी सिजन सकिसकेपछि एकचोटि ढल सफा गर्ने, यस्तो अलिकति कार्कीजीले हामी अर्बन प्लानर अथवा टेक्निसियन, इन्जिनियर, आर्किटेक्टको दृष्टिकोणबाट गऱ्यो भने अनि यो सम्बन्धित निकायलाई केही रिकमेन्डेसन दियो भने पनि काम लाग्छ। नत्र त यो जनरल मान्छेलाई तपाईँको घरको छेउमा चाहिँ कहाँ भाग्ने ठाउँ थाहा पाऊ भन्ने जस्तो खालको भन्दा अलिकति यसलाई इम्प्रुभ गरेर अर्को डिस्कसन कार्कीजीले लिड गर्नुभयो भने राम्रो होला जस्तो लाग्छ। धन्यवाद। धन्यवाद गोर्खालीजी, यहाँको इन्साइट हाइड्रोलोजिकल पर्सपेक्टिभबाट कुरा गर्नुभयो। तर तपाईँले भनेको जम्मै यो कुराहरू जम्मै प्लानिङ फेलियर हो। हुनुपर्छ के भन्ने कुरा चाहिँ तपाईँले जो भन्नुभएको छ, हुनुपर्छ एक्ज्याक्टली तपाईँले भनेको अनुसार भइरहेको छ के भन्दाखेरि भइरहेको छ अर्कै चिज। द्याट्स वाइ द प्रब्लम इज देयर। अब जब हुनुपर्ने कुरो हुँदैन र नभएको कुरो मात्रै भइरहेको छ र त्यो हाम्रो कन्ट्रोलमा छैन, बाढी आइहाल्यो भने के गर्ने? त्यो बेलामा त भाग्ने बाहेक अरू उपाय छैन। हुनुपर्छ, यो हुनुपर्थ्यो, त्यो हुनुपर्थ्यो भनेर हामीले कुरा गरेर त बाढीले त तपाईँलाई त्यहाँ बस्नु दिँदैन। यु हेभ टु रन अवे। सो रेजिलियन्स भन्ने कन्सेप्ट नै चाहिँ तपाईँको के भनेदेखि प्लानिङ फेल्युरबाट चाहिँ नि यो रेजिलियन्सको कुराहरू आएको। यसको मतलब प्लानिङ गर्नु पर्दैन भने होइन, मैले प्लानिङ गर्नु पर्थ्यो। 40 वर्ष प्लानिङै गरेनौँ हामीले के। ड्रेनेजको तपाईँले भने जस्तो ड्रेनेज हाइड्रोलोजिकल पर्सपेक्टिभ पनि हेरिएन, वाटरको पनि हेरिएन। द्याट्स वाइ द प्रब्लम इज देयर। र त्यो सेन्समा चाहिँ एक्ज्याक्टली अब लेम्यानको कुरामा पनि जानुपर्ने हुन्छ, किनभने टु मच हामीले प्लानिङको कुरा गऱ्यौँ। वी डिड नथिङ एन्ड वाट इज इन फ्रन्ट अफ अस इज जस्ट लाइक दिस। मेरो भन्नु त्यति मात्रै। अलिकति मलाई मिसअन्डरस्ट्यान्ड गर्नुभयो जस्तो लाग्छ। मैले हाइड्रोलोजिकल एनालाइसिस यस्तो यस्तो ठुलोलाई मैले त्यति जोड दिइनँ। भर्खर लास्टमा मैले के भने तपाईँले भाग्नुपर्छ भने जस्तो त हर व्यक्तिलाई थाहा छ नि, बाढी आयो कि भाग्नुपर्छ, बाढी आयो कि जानुपर्छ, त्यस्तै गरेर यहाँले पनि के गर्नुपर्छ भनेर भन्नुभएको हो। मैले पनि के गर्नुपर्छ मामा सिम्पल सानो तिनो कुरा मात्रै गरेको। ठुलो अब हामीले हनुमन्तीको वाटरवेज ठुलो नदी बनाउँ त्यस्तो भनेर नै छैन, तर 2-4वटा सानो अब्स्ट्याकल हुन्छ, त्यो अब्स्ट्याकललाई हटाउँ। अब हामी ड्रेनेज पनि सफा गर्दैनौँ भने त्यसो भने भाग्ने बाटोमा पनि अब छत बलियो बनाऊ, भाग्ने बाटोलाई अग्लो बनाऊ भन्ने मात्रै हुन्छ, बनाउँदैन। हामीले यस्तै भाग्ने ठाउँ बनाउनको लागि अहिले रेस्क्यु हाउसेस बनायौँ। अनि यो रेस्क्यु हाउसेस बनाउने बेला मलाई रमाइलो लाग्थ्यो। धादिङमा अस्ति मात्रै 2 महिना जति अगाडि जाँदाखेरि, 2 महिना त नभनौँ, कोरोनाभन्दा 15 दिन अगाडि धादिङमा रेस्क्यु हाउस बनायो। कहाँ डाँडामाथि न बाढी आउनु न के आउनु होइन। यसकारण मैले के भने सानो तिनो चिज भाग्नु पर्छ भने जस्तै ढल सफा गर्नु त पर्यो नि तपाईँको घर अगाडिको, अथवा कसैले गर्ने। 2-4वटा हामी आर्मीको राजमार्गमा भएको हनुमन्तीको खोलाको आउटलेट एउटा मात्रै बनाउनु पनि सक्दैनौँ भने अघि हामीले इन्टिग्रेटेड एप्रोच यो गर्ने अब तपाईँले टोलभरिको बच्चाहरूलाई भाग्ने सिकाउने त्यो पनि गर्नुपर्छ भन्ने मात्रै हो, गरिँदैन भन्ने कल्पना त्यत्तिकै सजिलोसँग गर्छौँ। मलाई लागेको हामी प्लानरहरूले कुरा गरेपछि
प्लानिङका हामीले हुनुपर्ने चिज ठुला ठुला, तपाईँ पनि अमेरिका पढ्नुभयो, म पनि जर्मन पढेँ, त्यहाँको कुरा गरेर नै छैन। ढल एउटा सफा गर्ने, एउटा ढलको मुखमा अहिले हनुमन्तीको आउटलेटमा हुने त्यो ब्रिजको इनलेट आउटलेट चाहिँ नि एब्रप्टली सकिनेको ठाउँमा यसो फनेलिङ एउटा मात्रै बनाउने भने, त्यस्तो चिज चाहिँ नि अलिकति गर्न पायो भने त्यसलाई पनि कमसेकम त्यो चाहिँ नि छोड्नै भएन। अहिले तपाईँले त्यति पनि गर्न सक्दैन भने भाग्ने, अब भाग्नेको नि फेरि सिक्ने अलिकति हाम्रो विषयभन्दा अलिकति टाढा भयो कि भन्ने मात्रै डर। होइन, एक्ज्याक्टली यो अर्बन रेजिलियन्स चाहिँ नि यो साइकोलोजीबाट आएर यो प्लानिङमा अहिले आइरहेको चिज हो। यो तपाईँले भने जस्तो यो प्योर यो ड्रेनेज सिस्टम यो हाइड्रोलोजिकल कुरा होइन, तर तपाईँले भनेको कुरामा सत्यता छ। आई फुल्ली एग्री विथ यु। थ्याङ्क यू फर योर भेरी इन्साइट्स। अब हाम्रो अन्तिमतिर हामी आइसकेको होला। रचनाजी के छ कार्यक्रम? हजुर सर, अन्तिम एउटा प्रश्न देखेको छु, त्यो एउटा प्रश्न एड्रेस गरेपछि हामी रिमार्क्सतिर लाग्छौँ। प्रश्न चाहिँ देशभक्त मालिक सरबाट रहेको छ, क्यान वी एडप्ट मञ्जुश्री एप्रोच एज इमिडिएट मेजर्स भन्ने। मञ्जुश्री एप्रोच भनेको के हो उहाँले बताइदिनुहुन्छ? म भिडियोमा आउन सक्नुहुन्छ? देशभक्त मलिकजी, तपाईँ अनम्युट भएर आउन सक्नुहुन्छ होला? नमस्ते नमस्ते नमस्ते, नाइस टु सी यु। अरे गोर्खालीजीले जुन अहिले भनिराख्नु भएको थियो नि, गोर्खालीजीले, मैले तपाईँको ध्यान आकर्षण त्यही गर्न खोजेको खास। अब एउटा के टपिकमा जसरी थियो नि, मिनिमाइजिङ रिस्क फ्रम भनेको थियो, रिस्क अफ भने भए एउटा कुरा हुन्थ्यो, अब फ्रम भनिसकेपछि सायद अर्को होला है। मञ्जुश्री एप्रोच भने के हो भन्दाखेरि जुन बेला यो काठमाडौँ भ्यालीमा अब डुबान भयो होला नि, उनले चोखारको गल्छी काटिदिए होइन भने चाहिँ भित्रको कुरा भन्दा पनि जुन गोर्खालीले पनि आउटफलको कुरा गर्नुभयो नि, ठाउँ ठाउँमा जहाँनिर अब्स्ट्रक्सन हुन्छ नि आउटफलमा, त्यो भनेको मेजर ड्रेनेजहरूमा कि मेजर ड्रेनेज नेटवर्क के कारणले गर्दाखेरि पनि हुन्छ यस्ता कुराहरू। यो लोकल ढल सल यस्तो हुँदैन। ढल सल जाम हुने भए त ढलै बग्दैन, तपाईँको घरैमा प्रब्लम सुरु भइहाल्छ नि। यहाँ त स्टार्म ड्रेनेज र अरू ड्रेनेज त सबै लगभग एउटै पनि मिसाइरहेको छ। त्यसैले अब जस्तो तपाईँले आफै भन्नुभयो कि यो जुन भक्तपुरको हाइवे छ नि, कोदारी राजमार्ग, त्यहाँ अब सानो होला त हामीहरू जसरी उहाँले चोहार गल्छी काटिदिनु भयो नि, त्यत्तिकै हो भने त इमिडिएट तुरुन्तै आएपछि के गर्ने भनिसकेपछि काट्दिन नि सडकलाई, के को लागि गर्नु पर्यो? त्यहाँ काट्ने सडक, अब त्यो वाटरवेज पुगेको छैन, काट्ने फेरि बनाउने होइन। यहाँ त पुगिरहेछ भन्ने न हो, मान्छेले कम्प्लेन नगरेपछि पुगिरहेछ भन्ने हुन्छ। त चिज त्यो हो कि जहाँ प्रब्लम मेन प्रब्लम कहाँ छ त्यहाँनिर ठोकिदिइसकेपछि सबै चिज भइहाल्दो रहेछ। र त्यो भनेकै के हो चाहिँ आउटफल हो के। अब यो हाम्रो ह्युमनमा पनि त यो लास्ट पोइन्ट जुन छ नि, त्यो खोलाइदिइसकेपछि त सबै यो कब्जियत सब्जियत गइहाल्छ नि। यही चीज भन्न खोजा हो। भित्रको चिजमा त जिन्दगीभर अलमलिनुहोस्, त्यो समस्या छ होइन। त त्यो कुराको लागि पनि जानकारी जुन छ नि सम्बन्धित जो हुन्छ, अब सबै त जाँदैन, तर जो प्रशासनका मान्छेहरू हुन्छन् नि अथवा जो डिजास्टरसँग सम्बन्धित मान्छेहरू हुन्छन् उहाँहरूलाई त्यो अथोरिटी हुन्छ। अब जुन दिन फ्लड आयो भने जुन छ नि, अब धेरै तपाईँले जुन फोटो देखाउनु भएको थियो, मलाई लाग्छ त्यो फ्लड त बसेको थियो केही दिनसम्म। त्यो बसिया चिज फ्लो नभएर थोरै हो, त्यो त खाल्डोमा भएर पो त्यो त्यस्तो भएको। त्यहाँ भन्दा त्यसको कनेक्सन त बनाएकै छैन होइन। अब पन्डमा भएको पानी थोरै बग्छ त्यसरी, त्यो त सोसेरै जाने हो, त्यसमा त टाइम लागिहाल्छ। कि त तपाईँको के भन्छ पम्प आउट गर्नु पर्यो। त त्यो चिज आफ्नै ठाउँमा छ। तर हामीले डिजास्टरसँग कुरा गर्दाखेरि यही आउटफलमा जुन मेन चिज छ नि, अब उहाँले चोहार गल्छी काट्नु हो, हामीले पनि एरियामा जुन एरियामा फ्लड आएको थियो नि त्यसको गल्छी कहाँ छ त्यो थाहा पाएर काटिदिइसकेपछि आफै गइहाल्छ भन्ने हो, त्यति हो। तपाईँको मञ्जुश्री भनेको अहिले मैले बुझेँ, तपाईँ रेजिलियन्ट एक्सनमै पर्छ यो तपाईँको, किनभने हाउ टु कोप विथ इमिडिएट प्रब्लम, रेजिलियन्ट एक्सन। एकदम थ्याङ्क यू भेरी मच, थ्याङ्क यू फर योर सजेसन। थ्याङ्क यू।
हजुर, सबैजनालाई प्रश्नको लागि एकदमै धन्यवाद। एकदमै एक्टिभ पार्टिसिपेसन र एकदमै राम्रो प्रश्नहरू र स्टेटमेन्टहरू हामीले सुन्यौँ आज होइन। हजुरहरू सबैजना धेरै जसो अर्बन प्लानर र यही फिल्डमा काम गरिराख्नु भएको भएर पनि होला यति राम्रो राम्रो प्रश्नहरू र सुझावहरू आइरहेको होइन। अब चाहिँ हामी ढिलो नगरिकन रिमार्क्समा जान्छौँ। हाम्रो खास गरी यो वेबिनारको समय चाहिँ 1 घन्टाको मात्रै थियो, तर आज स्पेसल सेसन भएको भएर हामीले अलिकति लम्बायौँ होइन। धेरैजनालाई अलिकति समयले गर्दा गाह्रो पनि भयो होला, त्यसको लागि हामी माफी पनि माग्न चाहन्छौँ। र हाम्रो चाहिँ रिमार्क्सको लागि सुरेश प्रकाश आचार्य सर हुनुहुन्छ, उहाँ चाहिँ रिप्सनको प्रेसिडेन्ट हुनुहुन्छ होइन। म 1 मिनट हुन्छ सर। अघि चाहिँ तेजकुमार सरले मङ्गलबजारको फ्लड देखाउनु भएको थियो है। त्यो क्वेसन मैले रेज गरेको आज चाहिँ 10 वर्ष भयो है। एउटा खुड्किला छ त्यहाँ, त्यो डाउनफलमा एउटा खुड्किलालाई कट गरेर ओपन गरिदिएपछि 50,000 रुपियाँ खर्च होला, त्यतिखेर चाहिँ त्यहाँ फ्लड हुँदै हुँदैन है। यस्तो यस्तो कुरा पनि चाहिँ यहाँ सुन्नेवाला कोही पनि छैन। हामी गएर काम भने हामीले नगरपालिकामा नचिनेको मान्छे कोही छैन, सर्वविभागमा चिन्छौँ, दरबार हेरचाह अदाको सबै चिन्छौँ। अब हाम्रो कुरा सुन्दैन भने यहाँ सल्युसन कसरी आउँछ? हाम्रो फोरमले यो विषयमा ध्यान दिनु पर्यो। हामीले बोलेको कुरा इफेक्टिभली गभर्मेन्टमा, लोकल गभर्मेन्टमा पुर्याउने कसरी र उनीहरूलाई काम गर्ने कसरी। अब हामी सेमिनार त हामी कति गऱ्यौँ, यो हाम्रो रिपोर्ट पनि कति जान्छ, कसले पढ्छ, कसले हेर्छ, यहाँहरूको म ध्यान आकर्षण गर्न चाहे। थ्याङ्क यू। यो भोइसिङ, इन्फ्लुएन्सिङ एन्ड मेकिङ चेन्ज, यो 3टा कुरा हुनु पर्यो भन्ने कुरा यहाँको एकदम इम्पोर्टेन्ट छ। हजुर हजुर, थ्याङ्क यू बदान सर, डाक्टर तेज सर पनि। हाम्रो रिमार्क्सको लागि हुनुहुन्छ सूर्य प्रकाश आचार्य सर, उहाँ चाहिँ रिजनल एन्ड अर्बन प्लानर सोसाइटी अफ नेपाल को प्रेसिडेन्ट हुनुहुन्छ र ढिलो नगरिकन म उहाँलाई रिमार्क्सको लागि बोलाउँछु। धन्यवाद। धन्यवाद रचनाजी। वास्तवमा आजको छलफलमा एकदम समय सान्दर्भिक र अहिले हामीले भोगिरहेका कुराहरूको बारेमा तेजकुमार सरले जुन एउटा विश्लेषण गर्नुभयो, अब निकै राम्रो लाग्यो मलाई है। र खास गरी चाहिँ उहाँले चाहिँ जुन 3टा एउटा उपायहरू बताउनु भएको छ होइन। अब इन्स्टिट्युसनल रेजिलियन्सका कुराहरू र हाम्रो चाहिँ इन्डिभिजुअल रेजिलियन्सका कुराहरू र हाम्रो मापदण्डका कुराहरू होइन। वास्तवमा यी एकदम की पोइन्ट्सहरू हुन्, हामीले विचार गर्नुपर्ने होइन। र छलफलको क्रममा पनि यहाँ उपस्थित हुनुभएका धेरै साथीहरूलाई म चिन्छु, चिने जानेका साथीहरू हुनुहुन्छ, उहाँको आफ्नो अनुभव र उहाँको आफ्नो एक्सपर्टिजको आधारमा चाहिँ बडा इन्ट्रेस्टिङ कुराहरू आएको छ। र यसलाई अब अलिकति समष्टिगत रूपले हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने हामीले यो फ्लडको डिजास्टरको बारेमा विचार गर्दाखेरि चाहिँ नि 2टा दृष्टिकोणले हेर्नुपर्छ। एउटा भनेको चाहिँ काठमाडौँ उपत्यकाभित्रको एउटा दृष्टिकोण हुन्छ होइन, र ओभरअल काठमाडौँ उपत्यकाभन्दा बाहिरको दृष्टिकोण अलिकति फरक हुन्छ। र यो 2टा दृष्टिकोणलाई हामीले हेर्दाखेरि के छ भने काठमाडौँ उपत्यकाभित्रको जुन फ्लडिङ छ त्यो फ्लडिङलाई म एक शब्दमा भन्छु, त्यो भनेको चाहिँ के छ भने ड्रेनेज प्रब्लम हो। यहाँको चाहिँ खोला कुनै पेरिनियल खोला पनि होइन, कुनै स्नोफेड रिभर पनि होइन होइन, जहाँ चाहिँ एकदम हिमालबाट बगेर आउने खोलाहरू कुनै पनि छैन नि, सबै यही वरिपरिका डाँडाबाट आएको उम्रेका पानीबाट आएका खोलाहरू हुन् होइन। भन्दाखेरि चाहिँ हाम्रो ड्रेनेजको कारणले नै यी समस्या उत्पन्न भएका हुन् के। र जुन कारण चाहिँ के छ भने हामीले आफैले सृजना गरेका कुराहरू छन्, त्यसमा धेरै कुराहरू। त्यस कारण चाहिँ यो एकदमै अर्बन प्लानिङका इस्युजहरू छन् त्यसमा होइन। र यसमा मैले धेरै कुरा नभनौँ, किनभने चाहिँ यहाँ धेरै कुरा आइसकेको छ अलरेडी होइन। सिम्पली अब एउटा सानो मैले उदाहरण यसपालिको एउटा भनौँ न, कपन बजारको चाहिँ फ्लडको न्युजहरू धेरै आएको थियो होइन। 1 घन्टाको पानीले त्यहाँनिर फ्लडिङ भयो, करोडौँको नोक्सान भयो त्यहाँनिर। कपनमा चाहिँ तरकारी बजार छ, तरकारी बजारमा चाहिँ कम्मर जति पानी पर्यो, त्यहाँ बग्न खोले बग्न थाल्यो भनौँ न त्यहाँबाट। कारण के भने त्यो कपन बजारको तरकारी बजार भएको एरियामा त्यहाँ चाहिँ पहिले खोल्सी थियो। अब त्यो खोल्सीलाई चाहिँ के छ भने पुरेर त्यहाँभित्र हिउँ पाइप बनाएर माथिबाट बाटो बनाए, अनि बजार त्यहाँनिर विस्तार गरे होइन। अब परेको जुन पानी छ, जुन त्यसको क्याचमेन्ट छ, क्याचमेन्टले त आफ्नो बाटो त खोज्छ नि त, अनिखेरि त्यहाँ पानी बग्यो हेर्नुहोस्। भन्दाखेरि चाहिँ अब हामीले यो ड्रेनेजको इस्युलाई अलिकति सोल्भ गर्न सकेको खण्डमा
त्यो चाहिँ प्रब्लम त्यति ठुलो प्रब्लम जस्तो मलाई लाग्दैन होइन, जसमा चाहिँ देशभक्त मल्लिजीले बडा सटिक रूपले भनिदिनु भएको छ कि आउटलेटलाई ठिक क्लियर गर्ने, आउटलेट क्लियर गर्ने बित्तिकै त्यो आफस्याप त्यो ठिक हुन्छ होइन। अर्को कुरा अब उपत्यकाभन्दा बाहिर हामी जाउँ। उपत्यकाभन्दा बाहिर हामी जाँदाखेरि चाहिँ के छ भने हाम्रा कैयौँ सदरमुकामहरू जोखिममा छन्। हेर्नुहोस्, जस्तो भनौँ न अब गुलरिया भने बर्दियाको सदरमुकाम गुलरिया भयो, बझाङको चैनपुर भयो होइन, त्यस्तै बेनी बजार भयो होइन, गौरको फ्लडिङ हामी प्रत्येक वर्ष हामी सुन्छौँ होइन, दार्चुलाको फ्लडिङ होइन, अब चौरजारीका फ्लडिङहरू होइन, यस्ता फ्लडिङका कुराहरू हामी सुन्छौँ होइन। यी 12 कुराहरू हेरौँ हामी है, हरेक वर्ष त्यहाँ फ्लडिङ हुन्छ। हेर्नुहोस्, तर के हुन्छ भने फ्लडिङ हुँदाखेरि चाहिँ हामी चाहिँ राहत र खोजी कार्यमा पुरा सरकारी संयन्त्र लाग्छ, त्यसमा अरबौँ रुपियाँ खर्च हुन्छ। हेर्नुहोस्, त्यहाँ हेलिकप्टरदेखि लिएर चाहिँ अब नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, अनि जनताहरू, आइएनजिओ, एनजिओ सबै भिड्छन् मान्छेलाई रेस्क्यु गर्ने, उनीहरूलाई राहत दिने भनेर भन्छन्। फ्लड सक्यो, त्यसको रोकथामको लागि कसैले विचारै गर्दैन। हेर्नुहोस्, मेजर इस्यु भनेको के छ भने जहाँ फ्लडिङ छ त्यसको जुन रिजन छ नि त्यसलाई हामीले हामीले गरेका छैनौँ, हामी बिर्सिन्छौँ के। र त्यो एड्रेस गर्ने भनेको चाहिँ मलाई लाग्छ स्थानीय सरकारको क्यापेसिटी भन्दा बाहिरको कुरा हो। त्यो गर्नुपर्छ, फेडरल गभर्मेन्टले नै गर्नुपर्छ, किनभने यति विकराल कुराहरू छन् त्यहाँनिर, फ्लडिङका कुराहरू होइन, इम्ब्याङ्कमेन्टका कुराहरू, चेक ड्याम्सका कुराहरू, ड्रेनेजका कुराहरू, जुन कुराहरूमा चाहिँ त्यहाँका स्थानीय सरकारले गर्न निकै नै गाह्रो छ, असम्भव छ। अर्को हाम्रा तराईको फ्लडिङहरूको हेर्दाखेरि चाहिँ के छ भने त्यहाँ चाहिँ अलिकति इन्टरनेसनल इस्यु छ। त्यहाँ चाहिँ नेपाल भारत सिमानामा भारतले ठ्याक्क नोम्यान्स ल्यान्डको दक्षिणतिरको भागमा चाहिँ ठुल्ठुला इम्ब्याङ्कमेन्टहरू बनाइदिएको छ, जुन इम्ब्याङ्कमेन्टको कारणले गर्दाखेरि चाहिँ हाम्रो जति पनि खोला उत्तरबाट दक्षिणतिर बग्छन्, ती खोलाबाट जुन माथिबाट आउँछ आउटफ्लोहरू बर्सातको बेलामा, त्यो आउटफ्लो बग्ने चाहिँ एकदम न्यारो डाउन हुन्छ कि त्यहाँनिर साँगुरिन्छ बाटो साँगुरिने बित्तिकै के हुन्छ, त्यो पानी त सबै नेपालतिर फ्लडिङ हुन्छ होइन। त्यस कारण यो कुराहरू चाहिँ के छ भने अब यो पनि त्यहाँको लोकल गभर्मेन्टले गर्न सक्ने कुरो त भएन। त्यो त उयो अब नेसनल फेडरल गभर्मेन्टले अलिकति इन्टरनेसनल लेभलमा बायोलेटरल टक्सहरू गरेर बल्ल चाहिँ त्यसलाई रिजल्भ गर्नुपर्ने हुन्छ होइन। ती समस्याहरू छन् त्यहाँनिर। त्यस कारण चाहिँ वास्तवमा अल्टिमेटली जुन फ्लडिङका इस्युजहरू छन्, हामीले के गर्ने भन्दाखेरि चाहिँ अघि नै अब हाउ टु लिभ विथ फ्लड भन्ने कुराहरू आयो कि, बडा रमाइलो कुराहरू आएछ होइन। कि त्यहाँ चाहिँ उयो अब आफूले फ्लड आएको बेलामा कहाँनिर आफूले बाँच्ने, आफ्नो चाहिँ इमर्जेन्सी खाद्यान्नहरू कहाँ लगेर राख्ने होइन, र चाहिँ फ्लड आउने बित्तिकै भागाभाग गर्ने, त्यो बाहेक आफ्नो व्यक्तिगत सुरक्षा गर्नु बाहेक चाहिँ अर्को कुनै विकल्पै देखिँदैन कि त्यहाँनिर, अनलेस एन्ड अन्टिल द गभर्मेन्ट डु समथिङ टु एभोइड दिस फ्लडिङ। यस्ता खालका समस्याहरू छन्। अब हामीले चाहिँ खास गरी चाहिँ अब अर्बन फ्लडिङको कुराहरू हेर्दाखेरि चाहिँ के छ भने हाम्रो चाहिँ अब भौतिक संरचनाहरूको बारेमा अलिकति हामीले केही कुराहरू ओभरलुक भएको मैले देखिरहेको छु होइन। हाम्रा खास गरी चाहिँ नदी नालामा भएका संरचनाहरूलाई, ड्रेनेज सिस्टमहरूलाई चाहिँ हामीले भोलि गएर वर्स्ट फ्लडको हिसाबले डिजाइन गर्नुपर्छ। तर के छ भने हामीलाई चाहिँ अब सायद यो मेरो अब मैले अब आत्मालोचना नै गरेँ, यो हामी इन्जिनियरहरूले पनि त्यस्ता कुराहरूलाई चाहिँ ओभरलुक गरेको मैले देखेको छु। तत्काल अब हिउँदमा भनौँ न, निर्माण काम त हुने हिउँदमा हो, हिउँदमा चाहिँ एकदम पानी कम हुन्छ, यति भएर पुगिहाल्छ भनेर हामीले डिजाइन गर्छौँ। तर भोलि गएर त्यो हामीले गरेको डिजाइन नै एकदम जोखिमपूर्ण हुन्छ र एकदमै अपर्याप्त ढङ्गले हामीले डिजाइन गरेका हुन्छौँ। त्यस्तै चाहिँ भौतिक संरचनामा चाहिँ अब यो अर्नियोको हाइवेको अघि नै यहाँ कुरा आयो, जुन नवराज प्याक्रो सरले बडा राम्रो गरी भन्नुभयो कि अर्निको हाइवेले वास्तवमा के छ भने त्यता ड्यामिङ गरेको छ कि त्यहाँनिर उत्तरतिरबाट बगेर आउने पानीको जुन निकास पहिले चाहिँ सजिलै गरी बग्थ्यो, अब त्यो रिबिल्ड भयो, अर्निको हाइवे बनाइयो, त्यहाँनिर पुनर्निर्माण भयो होइन। यता कोटेश्वरदेखि सूर्यविनायकसम्म चाहिँ राम्रो बाटोहरू बन्यो, तर के भइदियो भने त्यो बाटो अग्लो भयो, अरू सबै त्यहाँनिर चाहिँ भनौँ न उत्तरतिरबाट बग्ने जुन पानी छ त्यो पानीको बाटो नै अवरुद्ध भयो। तर त्यो बाटो बनाउँदाखेरि कमसेकम त्यहाँ चाहिँ ठाउँ ठाउँमा हामीले क्रस ड्रेनहरू राखिदिएको भए त्यो समस्या हुने थिएन। क्रस ड्रेन राखेनन् कि हाम्रो साथीहरूले। त्यो त म सिधै भन्छु कि चाहिँ यो चाहिँ सडक विभागको डिजाइनर्सहरूको कमजोरी हो। त्यो त्यति भन्नलाई मलाई लाज लाग्दैन, त्यो 100% कमजोरी हो कि
उहाँहरूले जुन पहिलेको अर्नीको हाइवे जुन अलिकति लो लेभलमा थियो त्यो हाइवेमा भएका जुन चाहिँ क्रस ड्रेनहरू थिए त्योभन्दा बाहेक एउटा पनि क्रस ड्रेन उहाँले एक्स्ट्रा राख्नु भएन। त्यो विचार गर्नु पर्थ्यो नि त जसको कारणले गर्दा राधे राधेमा जुन चाहिँ फ्लड आएको थियो 3 वर्ष अगाडि जुन विभत्स अवस्था देखिएको थियो त्यो त अहिले पनि हाम्रो स्मरणमा त्यो ताजै छ त्यो कुराहरू। अब भइसक्यो के गर्ने भन्दाखेरि चाहिँ अब एउटा मात्रै उपाय के हुन्छ भने जहाँ हाम्रा क्रस ड्रेनहरू छ ती क्रस ड्रेनको क्यापासिटी बढाउने, जुन खोलाहरू छन् खोलाको चाहिँ अलिकति पानीको बहावलाई चाहिँ एकदम गहिर्याउने, अलिकति पानी राम्ररी बगोस् बगेर जाओस् त्यो हामीले प्रयास गर्नु बाहेक अर्को चाहिँ विकल्पहरू खासै देखिँदैन। र अल्टिमेटली चाहिँ हामीले चाहिँ इन्डिभिजुअल लेभलमा ल है पानी परेको बेलामा चाहिँ अलिकति जोगेर बस भनेर चाहिँ भन्नु बाहेक अर्को चाहिँ केही पनि कुरा केही अर्को अवस्था मैले देखेको छैन। र अर्को एउटा अलिकति हामीले यो उसमा चाहिँ अर्बन एरियाको चाहिँ फ्लडिङलाई विचार गर्दाखेरि के छ भने रियल इस्टेट डेभलपमेन्टका कुराहरू चाहिँ अलिकति विचार गर्नुपर्छ हामीले। रियल इस्टेट डेभलपमेन्टमा जुन चाहिँ हामीले अब स्वीकृति लिएर प्लानिङ गर्छन्, प्लटिङ गर्छन्, घर बनाउँछन् होइन, अधिकांश चाहिँ त्यस्ता रियल इस्टेट डेभलपमेन्टका जुन प्लटिङहरू छन् फ्लड प्लेनमा भएका छन्, चाहे त्यो उपत्यकाभित्रको होस् चाहे उपत्यका बाहिरको होस्। उपत्यका बाहिर पनि अब हेटौँडामा मैले देखेको छु धेरै रियल इस्टेट प्लटिङहरू भएको देखिन्छ, अरू ठाउँहरू पनि देखिन्छ होइन। कहाँ भएका छन् भनेपछि लो लाइनमा भएका छन् कि त्यो विच इज हाइली भल्नरेबल एरिया। यो कुरालाई वास्तवमा स्वीकृति दिने निकायले यसलाई रोक्नु पर्थ्यो, कन्ट्रोल गर्नु पर्थ्यो। जुन कुरा भएको देखिँदैन यसमा वास्तवमा हामीले एलर्टनेस गराउनै पर्छ। त्यहाँको स्थानीय त्यो चाहिँ गर्न सक्ने भनेको चाहिँ स्थानीय सरकारले हो। त्यस्ता कुरालाई स्थानीय सरकारले नेचुरली उनीहरूको अथोरिटीको कुरा हुन्छ, उनीहरूले रोक्न सक्छन् त्यसलाई। त्यो रोक्नुपर्ने, त्यो रोकिएको चाहिँ देखिँदैन। अब अर्को तराईका एरियामा पनि जुन चाहिँ फ्लडिङका कुराहरू छन् हेर्नुहोस्, अब के छ भने खोला किनारका जग्गाहरू आफैमा चाहिँ एकदम उत्पादनशील हुन्छन्, हाइली फर्टाइल हुन्छन्। त्यसकारण किसानले त्यो खोला किनारका जग्गाहरूमा चाहिँ खेती गर्ने बाहेक अर्को कुनै विकल्पै छैन होइन। नेपालगञ्जको चाहिँ पश्चिममा भएको चाहिँ जुन चाहिँ लक्ष्मणपुर बाँधको एरियामा म गएको थिएँ, त्यहाँ होलिया भन्ने एउटा एरिया छ। लक्ष्मणपुर बाँधको कारणले गर्दाखेरि चाहिँ त्यहाँ हरेक वर्ष त्यहाँ फ्लडिङ हुन्छ। हेर्नुहोस् है, त्यो एरियाका मान्छेहरूले के गरेका छन् भनेपछि एउटा घर चाहिँ त्यो फ्लड प्लेनमा छ, एउटा घर चाहिँ अलिकति डाँडातिर अलिकति परतिर बनाएका छन् कि दुईवटा घर छ उनीहरूको। हिउँदोमा उनीहरू चाहिँ फ्लड प्लेन एरियामा घरमा बस्छन्, खेतीपाती गर्छन् मजाले चाहिँ होइन। उनीहरूको आफ्नो एउटा आर्थिक उपार्जन गर्ने एउटा बाटो हुन्छ त्यहाँनिर। अनि अब पानी आउनु थाल्यो है, बर्खा लाग्न थाल्यो भनिसकेपछि अनि फेरि सबै आफ्ना लालाबाला आफ्नो चाहिँ गाई बस्तु गोठ सबै सारेर चाहिँ अलिकति बाहिर अलिक परतिर उनीहरू गएर बस्छन्। हेर्नुहोस्, त्यो बाहेक अर्को उपाय छैन। अन्त यस्ता खालका स्ट्राटेजी पनि वास्तवमा जुन अघि नै बङ्गलादेशको कुराहरू आयो नि कि फ्लडको अवस्थामा चाहिँ उनीहरूले भनौँ न कहाँ बस्ने त्यो उनीहरूले बनाएका हुन्छन्। र ड्राई सिजनमा चाहिँ उनीहरूले बस्ने ठाउँहरू उनीहरूको आफ्नो हुन्छ, किनभने ती एरियाहरू चाहिँ जुन फ्लड प्लेनमा छ, जुन चाहिँ जोखिम छ, त्यो ठाउँ चाहिँ उत्पादनशील छ। हेर्नुहोस्, त्यो मान्छेको चाहिँ एउटा आय आर्जनसँग रिलेटेड कुराहरू छन् होइन। अर्को कुरा अब हामीले चाहिँ हाम्रो अब नीतिको कुराहरू हेरौँ है एकछिन। हाम्रो डिआरएम एक्ट छ। डिआरएम एक्टमा जुन संरचना अघि नै कार्की सरले देखाउनु भयो कि हाम्रो चाहिँ 6वटा विभिन्न तहका संरचनाहरू छन् कि डिजास्टरलाई चाहिँ रिस्पोन्स गर्ने संरचनाहरू होइन। तर के छ भने ती संरचनाहरू त्यो डिजास्टर एक्ट छ, इट इज ओन्ली फर रिस्पोन्स। के बाढी गयो, पहिरो गयो, अनिखेर त्यहाँ जाऊ उद्धार गर। तर त्यो बाढीलाई रोक्ने उपायहरू, पहिरोलाई रोक्ने उपायहरू, त्यो कुराहरू के हुन सक्छन्, मिटिगेसन मेजर्सहरूको बारेमा चाहिँ साइलेन्ट छ। हेर्नुहोस्, त्यति साह्रो केही पनि बोलेको छैन कि एकदम कम छ त्यसमा। र वास्तवमा के छ भने एउटा भनौँ न एक्सपर्टको हिसाबले अन्तर्राष्ट्रिय जुन डकुमेन्ट्सहरू यसो हेर्दाखेरि हामीले के देख्छौँ भनेपछि मिटिगेसन मेजर्समा चाहिँ हामीले 1 रुपियाँ खर्च गऱ्यो भने त्यसले चाहिँ नि 100 रुपियाँ बराबरको क्षतिलाई रोक्छ 100 टाइम्स। हामीले चाहिँ यदि 1 करोड रुपियाँ चाहिँ मिटिगेसनमा हामीले खर्च गऱ्यो भने 1 अरबको चाहिँ हाम्रो चाहिँ क्षतिलाई हामीले रोक्न सक्छौँ के। तर त्यो 1 करोड रुपियाँ हामी खर्च गर्दैनौँ के। हेर्नुहोस्, बडा अफसोसको कुरा यो छ कि हाम्रो चाहिँ अब जुन हाम्रो गभर्मेन्टको पोलिसी भनौँ अथवा हाम्रो जुन एउटा संरचना छ होइन, अब मैले कसैलाई क्रिटिसाइज गरेको होइन, इट इज ए हार्ड फ्याक्ट। यो हामीले म पनि सरकारी सेवामा हुँदाखेरि त्यो मैले फेस गरेँ, आफूले चाहँदै पनि कति कुरा गर्न नसक्ने स्थिति पनि थियो त्यो बेला होइन। हामीले चाहिँ मिटिगेसन मेजर्समा धेरै खर्च हामीले नगरेर हामी चाहिँ जहिले पनि राहत र रिस्कमा मात्रै हामीले खर्च गऱ्यौँ, अनि ड्राई सिजन आयो फेरि त्यो कुरा बिर्सिहाल्छन् के। यो कुरामा चाहिँ अलिकति हामीले अलिक बढी नै ध्यान दिनुपर्ने अवस्था छ। र त्यसमा चाहिँ खास गरी चाहिँ अब जस्तो ल्यान्ड युज प्लानिङका कुराहरू, रिस्क सेन्सिटिभ ल्यान्ड युज प्लानिङ
एकदमै जरुरी छ, जुन चाहिँ हरेक स्थानीय सरकारले गर्न सक्ने कुरा हो। त्यो उनीहरूले आफ्नो एरियामा चाहिँ कहाँ रिस्क छ, कुन एरियामा चाहिँ रिस्क छैन, रिस्क एरियामा चाहिँ हामीले चाहिँ जुन सेटलमेन्टलाई रोक्ने होइन र अरू चाहिँ मिटिगेसन मेजर्सहरू त्यहाँनिर एडप्ट गर्ने, त्यो कुराहरू चाहिँ उनीहरूले स्थानीय सरकारले गर्न सक्ने कुराहरू हुन्छन्। र अर्को कुरा के चाहिएपछि हाम्रो चाहिँ रिसेटलमेन्ट प्लानिङहरू। हाम्रो हेर्नुहोस् पहाडमा चाहिँ जहाँ पहिरो गएको एरियाहरूमा हेर्नुभयो भने नि 80% स्लोपको एरियामा मान्छेहरूको बस्ती छ, 80% स्लोपमा। क्यान इमेजिन? त्यो बाजुरामा बझाङमा ती बस्तीहरूमा मैले कतिपय अध्ययन गरेको छु। म सरकारमा हुँदाखेरि चाहिँ एकदम हाई स्ट्रिप एरियामा त्यहाँ थाहा छ पहिरो जान्छ होइन, मान्छेहरू बसेका छ हेर्नुहोस्। होइन हामी कहाँ जाने के गर्ने भनेर भन्छन्। अब मुगुमा होइन पहिरो गयो अनिखेरि हामीले ल अब तिमीलाई त अब यो त रिसेटलमेन्ट गर्नु पर्यो भन्दाखेरि उनीहरूको माग के आउँछ भनेपछि हामीलाई चाहिँ कैलालीमा जग्गा दिनुहोस् अनि मात्रै हामी जान्छौँ, जाँदैन भन्छ। अब हेर्नुहोस् अप्ठ्यारो त्यो छ होइन। अब मुगुको मान्छेलाई कैलालीमा लग्ने हो भने भोलि चाहिँ सबै तराईमा चाहिँ हामीले चाहिँ दुर्गमको मान्छेलाई रिसेटलमेन्ट गराएर त हुँदैन। त्यस कारण चाहिँ वी निड रिसेटलमेन्ट पोलिसी। हाम्रो चाहिँ अधिकांश जुन बस्तीहरू छन् जुन पहाडी एरियामा हाई स्टिप एरियामा 12 भनौँ न 12 जुन सिन्धुपाल्चोकको एरियाहरू जुन चाहिँ सुनकोसीको किनारका एरियाहरू सबै एकदम भलरेबल छ। 100% एरिया भलरेबल छ। हेर्नुहोस् त्यहाँ एकदम जोखिम छ। कहिले अब भनौँ न यसपालि चाहिँ त्यो जम्बू बजारमा चाहिँ पहिरो गयो, अर्कोपल्ट चाहिँ जुरेमा पहिरो जान्छ, अर्कोपल्ट कहाँ जान्छ होइन। सबै त्यो सुनकोसीकै चाहिँ त्यो उसमा हो, वाटर साइड एरियामा हो। तर के छ भने उनीहरूलाई रिसेटलमेन्ट गरेर ठिक छ तिमीहरू त्यहाँको जुन ठाउँको रिसेटलमेन्ट हामी गर्छौँ उनीहरूले आफ्नो जग्गा छोड्नु त। हामीले त्यो प्रस्ताव राखेका थियौँ कि तिमीहरूलाई हामी रिसेटलमेन्ट गर्छौँ होइन, तर आफ्नो पहिलेको जग्गालाई छोडेर तिमीहरूलाई हामी वेल प्लान वेमा गर्छौँ भन्दाखेरि त्यो पनि मान्छेहरू मान्न तयार भएनन्। त्यसको लागि के छ भने लोकल लिडरसिप अलि एफिसियन्ट हुनु पर्यो होइन, मान्छेलाई सम्झाउनु पर्यो होइन। र स्थानीय सरकारले चाहिँ त्यो चिजलाई अब कन्भिन्सिङ गर्नु पर्यो कि त्यहाँको स्थानीय मान्छेलाई हामीले होल रिसेटलमेन्ट नै गर्नुपर्छ। हेर्नुहोस् पहाडी एरियामा चाहिँ अधिकांश जोखिमपूर्ण बस्तीहरूलाई हामीले रिसेटलमेन्ट नगरेर हामीले चाहिँ यो फ्लडिङ र चाहिँ ल्यान्डस्लाइडका जुन घटनाहरू छ यसलाई चाहिँ हामी रोकथाम गर्न सक्दैनौँ। अलिकति मैले लामो समय लियो, मैले अलिकति आफ्नो एउटा एक्सपिरियन्सका कुराहरू पनि यहाँ मैले सेयर गर्न चाहेँ होइन। ओभरअल भन्दाखेरि चाहिँ वास्तवमा आजको जो डिस्कसन अब एकदमै फ्रुटफुल भयो होइन। र मलाई लाग्छ यो डिस्कसनले चाहिँ अलिकति हाम्रो भनौँ न सोचमा हाम्रो विचारमा पक्कै पनि केही यसले चाहिँ इन्साइट दिन्छ होला, केही एउटा न्यापन दिन्छ होला होइन, र यो युजफुल होला। त मलाई लाग्छ अब अहिले मैले यति कुरा भनेर मैले आफ्नो कुरा यही टुङ्ग्याएँ। धन्यवाद। धन्यवाद सुरेशजी। धेरै राम्रो कुराहरू, धेरै पोलिसीका कुराहरू, इम्पोर्टेन्ट कुराहरू सबैबाट आयो। सबैबाट चाहिँ धेरै युजफुल कुराहरू आएको छ। यो इन्ट्रेस्टिङ छ र यसलाई चाहिँ हामीले सक्यौँ भने हामी सम्बन्धित क्षेत्रसँग कम्युनिकेट गर्न सक्यो भने राम्रो छ। र यो सम्बन्धम यो कार्यक्रमको लागि चाहिँ म ग्रिन इन्स्टिच्युट बिकेजी र सुरेश आचार्यजी रूपसन प्रेसिडेन्टलाई चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु। उहाँको सहयोग बिना कार्यक्रम चाहिँ नै सफल हुँदैन थियो होला। र यहाँहरू सबैजना आइदिएर चाहिँ डेपुटी मेयर साहब पनि आउनुभएको छ, उहाँको पनि कुरा सुन्ने हो कि एकछिन? हजुर सर। मेयर साहब आउनुभयो? हजुर नमस्कार। नमस्ते। नमस्कार सम्पूर्णमा। म आज अलिक व्यस्त भएँ। अलरेडी अब शुक्रबारलाई टाइम म्यानेज गरिरहेको थिएँ। अलरेडी अब आज मुद्दाहरू अनि अरू अनुगमन समितिको क्लोजिङको बेला छ, बैठक बस्नुपर्ने, बाढी पहिरोको समय छ, कतातिर कसरी के गर्ने भन्ने विषयमा धेरै बढी व्यस्त भएको हुनाले पनि मैले अहिले समय दिन सकिनँ। मैले त्यही भएर मेरो सचिवालयको बहिनीलाई सबै कुराहरू यहाँ सुनिराखेर ल्याऊ अनि पछि प्लान गर्न, योजना बनाउन कसरी जाने भनेर सजिलो हुन्छ भनेर सर्वप्रथम म सम्पूर्णलाई म नमस्कार गर्न चाहन्छु। र अब विशेष गरी बाढी पहिरोकै समयमा कसरी तपाईँहरूले कसरी काम गरिरहनु भएको छ भन्ने विषयमा पनि यहाँहरूले राख्नुभएको होला। 3 दिन दमक नगरपालिकामा बसेर हामीले काम गरिरहँदा 3 दिन जस्तो अविरल वर्षाहरू भयो र नगरपालिका 2टा खोला, एउटा मावा खोला र एउटा रतुवा खोलाको बिचमा छ, यहाँहरूलाई थाहा छँदैछ। त्यस सँगसँगै बिचमा सिमसार खोलाहरू पनि छन्, जस्तो दिपिनी खोला छ, सिपिनी खोला छ, खरखरे खोला छ। यसरी यी खोलाहरू छन्। अब बिचको खोलाहरूमा चाहिँ अहिले सहरीकरणले गर्दाखेरि नालाहरू सानो सानो बनाउने अनि त्यो खोलाहरू मिच्दै जाने, अब विगतको लामो समयमा जनप्रतिनिधि विहीन भएको अवस्थामा र त्यसलाई चाहिँ अद्यावधि गर्दै आफ्नो नाममा ल्याउँदै गर्नुभएको हुनाले पनि त्यो पानी बग्ने
नेचुरल्ली पानी बग्ने चाहिँ खोलाहरू साँगुरिँदै गएको अवस्था र रतुवा खोला र माहा खोलामा तटबन्धन अब हामीले भनौँ न रिसोर्सेसको अभावमा पूर्ण रूपमा यसलाई तटबन्धन गर्न नसकिरहेको अवस्थामा र अलिकति जनताको तटबन्धनसँग अलिकति केही बजेटहरू मागेर हामीले गइरहेको र सङ्घीय सरकार र प्रदेश सरकारले बीचबीचमा हामीलाई केही रकमहरू दिएको र नगरपालिका आफूले पनि केही रकमहरू खर्च गरेको हुनाले केही तटबन्धन पनि गरेको। तर त्यति हुँदाहुँदै पनि यो वर्ष हामीले हिजो मात्रै दिनभरि हामी अनुगमन गऱ्यौँ र कहाँ कसरी खोलाले अलि असर पारेको छ भन्ने सवालमा यद्यपि मानवीय क्षति त हुन भएको छैन, तर कटान 2-3 ठाउँमा पोइन्टहरूमा कटानहरू सुरु गरिसकेको अवस्था छ र कतिपय ठाउँमा तुरुन्तै तारजालीहरू लगाउनु पर्ने त्यसको व्यवस्थापन गर्दैछौँ। हामी आजै तारजाली खरिद गरिसक्यौँ। तारजालीको व्यवस्थापन अलि अगाडि नै हामीले अर्डर गरिरहेको थियो, ल्याउन मात्रै बाँकी थियो, बुन्न दिएका थियौँ हामीले। त्यो माहा खोलामा तारजाली लगाउन सकिने तर ढुङ्गा खोलामै भएको हुनाले सजिलो र त्यहाँको उपभोक्ताहरू पनि सक्रिय भएर हामीले तारजाली र श्रम भनौँ न पारिश्रमिक यदि तिर्यौँ भने उहाँहरू आफैले पनि त्यो लगाउन सक्ने अवस्था भएको हुनाले त्यतातिर हामी लागेका छौँ र सुरु पनि गरिसक्यौँ। र केही ठाउँमा तारजालीले नहुने जहाँ चाहिँ अहिले तत्कालको लागि चाहिँ त्यो कटान रोक्नको लागि बाँस र बोरा प्रयोग गरेर त्यसलाई गर्ने भनेर हामीले निर्देशन गरेका थियौँ। यसको पनि अहिले भर्खरै त्यो मिटिङ पनि हामी त्यसैमा इमर्जेन्सी मिटिङ बसेर भोलिदेखि काम सुरु गर्ने र केही ठाउँमा चाहिँ 2-3 वटा घर पनि डुबान भएको। त्यो चाहिँ के भयो भने सहरीकरणले गर्दा जुन चाहिँ बिचका खोलाहरू मिचेर सहरीकरणले गर्दा डुबान भएको र बस्नै नसक्ने अवस्था हुँदा घरलाई चाहिँ हामीले व्यवस्थापन गरेर अर्को ठाउँमा लैजानुपर्छ भनेर पनि योजना बनाएका थियौँ, तर लगिहाल्नुपर्ने अवस्था चाहिँ छैन। तर लानुपर्छ होला भनेर व्यवस्थापन हामीले ठिक पारेका छौँ र राहतको प्याकेजहरू 5-7 घरलाई चाहिँ दिनु पर्ला भनेर हामीले त्यो चाहिँ हेरिसकेर इभ्यालुएसन गरिसकेको अवस्था छ। र सामान्यतया अरू धेरै कटानहरू अब धेरै भनौँ न समस्या धेरै नै जस्तो मानवीय क्षति नभएको हुनाले त्यति धेरै दमकमा त्यस्तो क्षतिहरू भएको छैन। तर पनि के हुँदो रहेछ भने जनप्रतिनिधिहरू भइसकेपछि कमसेकम हामीले तुरुन्तै त्यहाँ जहाँ हामीलाई सूचना आउँछ त्यहाँ पुगेर हामीले पुगे मात्रै दिँदा पनि धेरै राहत हुँदो रहेछ। त्यो कुरा हामीले अनुभव गरेका छौँ। जस्तो बिरामी भेट्न गए जस्तो बिरामी हुँदा यद्यपि डाक्टरले उपचार गर्ने हो होइन, तर पनि मान्छेलाई के हुन्छ भने मलाई भेट्न आयो केही दुःखका कुराहरू गर्दाखेरि केही निको भएको पनि फिलिङ हुन्छ, हो त्यस्तै हुँदो रहेछ। तत्काल हामी पुग्दाखेरि जे भए पनि हामीलाई हेर्न आए अब केही न केही गर्छन् जनप्रतिनिधिले भन्ने कुरा चाहिँ हुँदो रहेछ र हामी प्राविधिक लिएरै जान्छौँ र कहाँ के गर्ने भन्ने विषयमा चाहिँ हामीले निर्णय गरेर काम सुरु गरिसकेको अवस्था छ। अब रोक्यो भने त दमकलाई अहिले केही पनि हुँदैन, पानी रह्यो भने। तर अब फेरि पनि पानी 2-4 दिन अविरल वर्षा भइरह्यो भने केही समस्या हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। मैले अहिलेलाई यिनै कुराहरू राखेँ बाढी पहिरोसँग सम्बन्धित विषयलाई, र अरू केही थप कुराहरू गर्नु पर्यो भने यहाँहरूले मलाई केही कुराहरू राख्नु पर्यो भने म फेरि पनि राख्नेछु भन्दै अहिलेलाई बिदा भएँ। नमस्कार। नमस्कार। तेज कार्की सर, सुरेश दाईसँग म एउटा अनुमति लिन चाहन्छु, रूपसनको अध्यक्षजीलाई। हेलो, अहिले हामी चाहिँ एकदम कार्यक्रमको अन्तिममा आइसकेका छौँ। आधी मिनट मात्रै। हुन्छ ल सुरेशजी सर के छ राख्नुहोस् न। सबभन्दा पहिले सुरेश दाई रूपसनको अध्यक्षजीलाई र हाम्रो डाक्टर तेज कुमार कार्की सरलाई सबैजनाले यस्तो राम्रो प्रोग्राम गर्नुभएकोमा म सोनेको अध्यक्षको नाताले म सबैलाई धन्यवाद दिन्छु। र सुरेश दाईको एउटा कुरामा मात्रै म के भन्न चाहन्छु भने उहाँले जुन भन्नुभयो नि तराईमा चाहिँ इन्डियातिर बाँध बनाइदिन्छ त्यस कारण मात्रै चाहिँ त्यो कारणले चाहिँ त्यहाँ पानी फ्लडिङ हुन्छ। त्यो एउटा जस्तै मेरै गाउँमा चाहिँ बाढी आउँछ, हरेक वर्ष आउँछ। त्यो कारण चाहिँ 10% मात्रै कारण हो, 90% कारण चाहिँ हाम्रो आफ्नै कारण छ। त्यसकारण हरेक कुरामा इन्डियाकै बाँध बनाएर त्यो त्यहाँ बाढीको प्रब्लम छ त्यो म भन्न केही ठाउँमा होला, तर म आफ्नै इक्जाम्पल दिन्छु। त्यहाँ 10% कारण त्यो हो, 90% हाम्रो आफ्नै कारण रहेछ, त्यो इन्डियाको बाँधसानले होइन।
त्यो कुरा भने। र अर्को चाहिँ तेज कुमार कार्की सरलाई म के भन्छु भने, र सुरेश दाई हाम्रो निवर्तमान सोनेको अध्यक्ष पनि हुनुहुन्छ, अहिले रूपसानको अध्यक्ष हुनुहुन्छ, यहाँहरूले यही प्रोग्रामलाई दुवैजनाको सहयोगले हाम्रो सोनेक चण्डीगढको संस्थालाई पनि यो सेम प्रोग्राम या यसको मोडेलिटीमा केही चेन्ज गरेर, पक्कै पनि सुरेश दाई निवर्तमान अध्यक्षको नाताले उहाँलाई संस्थाप्रति माया छ, र तेज कुमार कार्की सर पनि अब त्यहीँको चण्डीगढकै प्रोडक्ट भएको नाताले, म वर्तमान अध्यक्षको नाताले यो प्रोग्राम हाम्रो सोनेकमा पनि आजको चाहिँ थोरैजनाले यसबाट लाभ लिन सक्यो, यो सोनेककै संस्थामा रूपसन जस्तै गर्दिन म चाहिँ तेज कार्की सरलाई र सुरेश दाई दुवैजनालाई आग्रह गर्छु। हुन्छ, धन्यवाद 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 छ यहाँको सुझावको लागि। हामी गरौँला रचनाजी। हजुर हजुर, एकदमै धन्यवाद। अनि धन्यवाद हाम्रो गीता अधिकारी म्यामलाई पनि, हजुरको एकदमै प्रिसियस वर्ड्सहरू रहेको थियो र एकदमै साइकोलोजिकल फ्याक्टर पनि रहेको छ होइन। अनि हजुरहरूले गरि पनि राख्नु भएको छ, हुन त अझै पनि थप कुराहरू त गर्दै जानुपर्ने नै छ फ्युचर्सहरूमा। त्यही पनि थ्याङ्क यू भेरी मच, हजुरले अगाडिदेखि नै एकदमै फ्रुटफुल्ली हजुरको कमला म्याम पनि हुनुहुन्थ्यो होइन, सुनिराख्नु भएको, त्यसले गर्दाखेरि पनि एकदमै सजिलो भयो जस्तो फिल भएको छ मलाई। अब हामी विदाउट एनी फर्दर डिले कार्यक्रमलाई अन्त नै गर्न चाहन्छौँ। हाम्रो खास गरी 1 घन्टाको मात्रै रहेको थियो समय होइन, हामीले पौने 2 घन्टा लिइसकेको छौँ। हजुरहरू सबैलाई यहाँ उपस्थित हुनुभएको सबैजनालाई एकदमै धन्यवाद। हजुरहरू बिना यो कार्यक्रम सफल हुन सक्दैन थियो। र त्यो भन्दै नै र हजुरहरूको हामीले कति इमेल्सहरू पनि लिएको छ, इमेल्सहरू हामीलाई अझै पनि राखिदिन सक्नुहुन्छ। हामीले इमेल्स मार्फत हजुरलाई यो कार्यक्रमहरू सम्बन्धी अझै पनि जानकारीहरू प्रदान गर्छौँ। र हजुरहरूसँग केही पनि प्रश्नहरू रहेको छ भने पनि हामीलाई इमेल मार्फत, हाम्रो इमेल पनि मैले राखिएको छु तल, त्यसमा हजुरले हामीलाई प्रश्न राख्न सक्नुहुन्छ यस सम्बन्धी। यति भन्दै म यहाँबाट बिदा लिन चाहन्छु र यो इन्ड गर्न चाहन्छु। धन्यवाद, नमस्कार। नमस्ते।